हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश हो। राम्रो लाग्छ, मिठो लाग्छ आफ्नै भाषा भेषा। हामी आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 81औँ भागमा छौँ। यो हाम्रो यसै कार्यक्रमलाई विशेष गरेर सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2021 को नतिजा घोषणा कार्यक्रम भइरहेको छ। यो विशेष कार्यक्रम विशेष गरिकन ट्रस्टीले गर्ने हुनाले ट्रस्टीको विशेष व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबै ट्रस्टीबाट पाल्नुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्ने प्रबुद्ध लेखक सम्पूर्णलाई म स्वागत गर्दै यो आजको कार्यक्रमलाई चलाइदिनको लागि मैले ट्रस्टीका सचिव शिव लामिछानेजीलाई अनुरोध गरेँ। हजुर हजुर धन्यवाद केन्द्रीय महासचिव सर्वज्ञ वाग्लेज्यू। सबैमा म सादर नमस्कार, शुभ प्रभात। अमेरिकामा, नेपालमा शुभ सन्ध्या र संसारबाट जहाँ जहाँबाट जस जसले हेरिरहनु भएको छ यहाँहरूप्रति हार्दिक नमस्कार भन्दछु। आजको यो एउटा हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गर्ने गरेको विशेष कार्यक्रम हो। सर हजुर म्युटमा जानुभयो एकैछिन। हजुर शिव सर। शिवजीलाई भन्नु पर्यो म मिटमा हुनुहुन्छ। शिव सर म्युटमा जानुभयो। फेरि सुरु गरे। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा म हार्दिक नमस्कार भन्दछु र साथै विश्वभरिबाट यो लाइभ कार्यक्रम जहाँ जहाँबाट जस जसले हेरिरहनु भएको छ उहाँहरू सबैप्रति यहाँहरू सबैप्रति म हार्दिक स्वागत अभिवादन गर्दै यो ऐतिहासिक कार्यक्रमको प्रारम्भ भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको इतिहासमा यो हरेक 2 वर्षमा आउने एउटा विशेष कार्यक्रम हो। हामीले संसारभरिबाट नेपाली भाषाका लेखकहरूबाट लेखेका पुस्तकहरूलाई हरेक 2 वर्षमा मूल्याङ्कन गरेर विभिन्न विधाका सर्वोत्कृष्ट कृतिहरूलाई पुरस्कृत गर्ने सन् 2003 देखि सुरु भएको अभियानलाई निरन्तरता दिने र अलिकति विकसित गर्ने क्रममा अगाडि आइरहेका छौँ। यस सन्दर्भमा आज हामी यो विशेष कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिले सञ्चालन गर्ने गरेको अनलाइन संवादको 81औं श्रृङ्खलाबाट प्रस्तुत गर्न पाउँदा बोर्ड अफ ट्रस्टी पुरस्कार समिति गौरवान्वित भएको छ र यसलाई औपचारिकता दिएर अगाडि बढ्ने म यहाँहरूसँग अनुमति माग्दछु र यो विशेष समारोह भएको हुनाले यो समारोहको अध्यक्षताका लागि म बोर्ड अफ ट्रस्टीका अध्यक्ष आदरणीय गीता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा मेरो नमस्कार। त्यसै गरी यहाँहरू आफ्नो आफ्नो घरमा न्यानोमा हुनुहुन्छ, जहाँ जहाँ हुनु भए पनि पुरस्कार समितिका अध्यक्ष डाक्टर गोपी उप्रेतीज्यूलाई पनि म जहाँ हुनुहुन्छ यो औपचारिकताको क्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु र यसै गरी केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू हुनुहुन्छ जापानबाट, उहाँलाई पनि म यहाँ आमन्त्रण गर्दछु। यसै गरी हाम्रा केन्द्रीय बिओटीका सल्लाहकार रोहिणी शर्माजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी केन्द्रीय महासचिव हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्षज्यू हुनुहुन्छ सर्वज्ञ वाग्लेज्यू, कृष्णगिरीज्यू, त्यसै गरी बिओटीका कोषाध्यक्ष रामलामा अविनाशज्यू हुनुहुन्छ। यसै गरी म स्क्रिनमा मात्रै हेरिरहेको छु। यसै गरी बिओटीका सल्लाहकार प्रोफेसर डाक्टर खगेन्द्र लुइटेलजी हुनुहुन्छ, रोहिणी शर्माजी हुनुहुन्छ। यहाँहरू सबैलाई आफ्नो स्थानमा बसेर यो कार्यक्रमलाई नसकिउन्जेल अभिरुचिपूर्वक हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समालोचकज्यूहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ। मैले युवराजलाई देखिरहेको छु, लीला म्यामलाई देखिरहेको छु, केन्द्रीय उपाध्यक्ष राजेन्द्र श्रेष्ठ सर हुनुहुन्छ। त्यसै गरी हाम्रा सामाजिक अभियन्ता परशुराम भण्डारी दाई हुनुहुन्छ, नीलकण्ठ सुवेदी सर हुनुहुन्छ टिसीबाट। त्यसै गरी रेणुका सोलु, डाक्टर रेणुका सोलु हुनुहुन्छ केन्द्रीय सदस्य। त्यसै गरी राम खत्री सर हुनुहुन्छ, ईश्वरी भट्ट सर हुनुहुन्छ हाम्रो पुरस्कार समितिका सदस्य। उहाँहरू सबैलाई
म आफ्नो स्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। मैले यहाँ आविष्कार देखिरहेको छु, तस्बिर देखेको छैन। मैले यो पुरा नाम थाहा नभएकोले मैले केही भन्न सकिनँ। आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी यतिजना अहिले 21जना जुटेका छौँ र यो जुट्ने क्रम बढ्दैछ। मैले वरिष्ठ सल्लाहकार डाक्टर श्याम कार्कीज्यूसँग पनि कुराकानी गरेको छु, उहाँ पनि हुनुहुन्छ र पदम बसुकर्माजी वरिष्ठ के अरे बिओटीका उपाध्यक्ष भर्खरै जोडिनु भएको छ। स्वागत गर्दै म अब अगाडि बढ्ने अनुमति माग्दछु र यहाँहरूले मोहन सिटौला सर आउँदै हुनुहुन्छ। मोहन सिटौला पनि म स्वागत गर्दछु। आज हामी मैले अघि चाहिँ भने एउटा ऐतिहासिक समारोह हो। यो 2 वर्षको अवस्था, 2 वर्षका क्रममा यो आउने गर्छ। तर परम्परागत रूपमा यो हरेक भानु जयन्तीका अवसरमा उत्कृष्ट पुस्तक, सर्वोत्कृष्ट पुस्तक पुरस्कार घोषणा हुने गर्दथ्यो। सन् 2020 को सुरुदेखि विश्वलाई लड्काएको कोरोना भाइरसको महामारीको कारणले गर्दा त्यसको असर 2021 मा पनि निरन्तर परिरहेको हुँदा हामीले नेपालमा सङ्कलन भएका पुस्तकहरू अमेरिकामा ल्याउन र अमेरिकामा सङ्कलन भएका पुस्तकहरू नेपालमा पठाएर मूल्याङ्कनकर्ताहरूलाई सुम्पन समयमा नसकेको हुँदा यो कार्यक्रम सर्दै सर्दै यहाँ आइपुगेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको परम्परालाई अलिकति पछाडि सार्नु परेकोमा हामी सबै जानकार भएको हुनाले हामी ढिलै भए पनि यो ऐतिहासिक क्षणमा आइपुगेका छौँ र म यस क्रममा अब कार्यक्रमलाई सामान्य औपचारिकतालाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यका लागि म बिओटीका उपाध्यक्ष पदम विश्वकर्माजीलाई अनुरोध गर्दछु। पदमजी। धन्यवाद शिवजी। नमस्कार। कार्यक्रमका सभापति आदरणीय बिओटीका सभापति साहित्यकार गीता खत्रीज्यू, त्यस्तै केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, पुरस्कार समितिका अध्यक्ष प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यू, बिओटीका सल्लाहकार आदरणीय प्राध्यापक खगेन्द्र प्रसाद लुइटेलज्यू, आदरणीय रोहिणी शर्मा दाजु, केन्द्रका सल्लाहकारज्यूहरू हुनुहुन्छ। मैले त अहिलेसम्म राम खत्री दाइलाई मात्र देखेको छु। त्यस्तै बिओटीका पदाधिकारीहरू थुप्रै छौँ, हामी यहाँ आज उपस्थित भएका छौँ र केन्द्रका पदाधिकारीहरू पनि थुप्रै छौँ। बिओटीमा कोषाध्यक्ष राम लामाजी हुनुहुन्छ, त्यस्तै बिओटीका सदस्य तीर्थराज अधिकारी, ट्रस्टीका सदस्यहरू थुप्रै हुनुहुन्छ, थुप्रै जोडिनु भएको छ र केन्द्रका पदाधिकारी हुनुहुन्छ आदरणीय महासचिवजी हुनुहुन्छ सर्वज्ञ वाग्ले, उपाध्यक्ष राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ, कोषाध्यक्ष कृष्णगिरीजी हुनुहुन्छ, रेणुका सोलु बहिनी देखेको छु मैले र मैले स्क्रिनमा नदेखेका थुप्रै नामहरू हुनसक्छ। त्यस्तै पुरस्कार समितिका सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। आदरणीय समालोचकज्यूहरू हुनुहुन्छ, लीला लुइटेल दिज्यू, त्यस्तै युवराज मैनालजी हुनुहुन्छ, त्यस्तै अनुशासनका पूर्व अध्यक्ष साहित्यकार वरिष्ठ साहित्यकार मोहन सिटौलाज्यू पर्दामा देखिसक्नु भएको छ र थुप्रै मान्छेहरू सदस्यहरू जोडिने क्रम पनि छ र हामीलाई पर्दा अगाडि र पर्दा पछाडिबाट थुप्रै महानुभावहरूले हेरिराख्नु भएको छ, किनकि यो अनुशासनको यो विशेष महत्त्व के हो यो डोन्ट ट्रस्ट हुन्छ। You don't trust me. मोहन सरले युथमा राखिदिनु पर्यो। मोहन सरले अनुशासनको यो विशिष्ट कार्यक्रम हामीले हरेक 2 वर्षमा चाहिँ यो पुरस्कार अनुशासनका विशिष्ट $14-15,000 हामीले पुरस्कारहरू हामीले समर्पण गर्दै आएका छौँ विगत 2003 सालदेखि र यो विशिष्ट कार्यक्रम आज जुन हामीले चाहिँ केही महिना अगाडि गर्नुपर्ने थियो, यो कोरोनाको कारणले हामीले गर्न सकेनौँ, असमर्थ रह्यौँ र त्यो भए पनि हामी आज त्यो अवसरमा हामी जुटेका छौँ र नेपाली साहित्यका लेखकहरू, साहित्य साधकहरू, साहित्यकारहरूलाई चाहिँ आज हामीले सम्झने अभियानमा हामी जुटेका छौँ। आज अनुशासनको निरन्तरताको क्रममा हामी जोडिएका छौँ आज र आज एकैछिनमा हामीले चाहिँ यो
यो विगतको 2 वर्षमा लेखिएका नेपाली साहित्यका उत्कृष्ट कृतिहरू र त्यसमध्ये पनि विभिन्न विधामा हामीले कुन कुन विधामा जुन हामीले पहिले घोषणा गर्दै आएका छौँ त्यो विधामा दिइने पुरस्कारहरू हामीले चाहिँ आज घोषणा गर्नेछौँ र यस विशेष महत्त्वपूर्ण कार्यक्रममा विशेष महत्त्वपूर्ण अवसरमा जोडिनु भएका यस स्क्रिनमा देखिनु भएका विशिष्ट महानुभावहरू मैले विशिष्ट महानुभाव भन्न चाहे तीर्थराज पाण्डेजीलाई पनि मैले भर्खरै देखेको छु। म आज चाहिँ फोनमा भएको हुनाले धेरैजनाको अनुहार देख्न सकिराखेको छैन। जो हुनुहुन्छ पर्दा अगाडि र पर्दा पछाडि यहाँलाई यो अनिशास्यको गौरवमय यो ऐतिहासिक र चाहिँ यो विशिष्ट कार्यक्रममा हामी चाहिँ म स्वागत गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिंह परिवारको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यस अवसरका लागि हार्दिक धन्यवाद शिवजी। स्वागत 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 नमस्कार। धन्यवाद पदमजी। फेरि पनि म यहाँहरूलाई स्वागत गर्दै अब पुरस्कार को नतिजा जुन पुस्तकहरूको सर्वोत्कृष्ट पुस्तकहरूको नतिजा प्रकाशनको क्रममा अगाडि जाने अनुमति माग्दछु। म संक्षेपमा कसरी पुरस्कारका लागि यी पुस्तकहरू दर्ता भए र कसरी हामीले सङ्कलन गरी मूल्याङ्कनकर्ता कहाँ पुर्यायौँ भन्ने कुरा छोटोमा केही जानकारी गराउन चाहन्छु। हामीले सन् 2019 को जनवरी 1 तारिकदेखि सन् 2020 को डिसेम्बर 31 तारिकसम्म प्रकाशन भएका नेपाली भाषामा प्रकाशन भएका संसारभरिबाट नेपाली लेखकहरूले लेख्नुभएका किताबहरूलाई सङ्कलनको लागि आह्वान गरेका थियौँ। त्यस क्रममा त्यो आह्वान गर्ने क्रममा चाहिँ हामीले फेब्रुअरी 28 तारिकसम्मको लागि समय दिएका थियौँ। जनवरी 14 मा सूचना प्रकाशन भएको थियो र फेब्रुअरी 28 सम्मको लागि समय दिएका थियौँ। त्यो समय अलिकति अपुग भयो भनेर लेखकहरूबाट स्रष्टाहरूबाट अनुरोध भएपछि हामीले अर्को केही समय थपेर मार्च 21 सम्म समय थपेका थियौँ र त्यो बीचमा पुस्तकहरू हामीलाई यथेष्ट मात्रामा प्राप्त हुन सके भनेर हामीले मान्नुपर्ने हुन्छ, किनभने सन् 2020 कोरोनाको वर्ष हुन पुग्यो। त्यसले गर्दा धेरै पुस्तकहरू विभिन्न कारणले गर्दा स्रष्टाहरूले आफूले तयार पार्नुभएको पाण्डुलिपिहरू पनि प्रकाशन गर्न सक्नु भएन र हामीले त्यो अवधिमा नेपाल र अमेरिकाबाट 116 वटा कृतिहरू प्राप्त गर्न सक्यौँ। 116 वटा कृतिहरू मध्ये कविता, महाकाव्य, खण्डकाव्यमा 29 वटा कृतिहरू सङ्कलित भए, दर्ता भए, कथा सङ्ग्रह 13 वटा, निबन्ध र प्रबन्ध सङ्ग्रह संस्मरण 18 वटा, उपन्यास 20 वटा, समालोचना, दर्शन, संस्कृति 9 वटा, गीत, गजल, हाइकु, मुक्तक 17 वटा। यी विधामा हामीले पुरस्कारहरूको व्यवस्था गरी स्रष्टाहरूसँग पुस्तकहरू मागेका थियौँ, अनुरोध गरेका थियौँ। 29 वटा किताब मध्ये नेपालबाट 21 वटा र प्रवासबाट 28 वटा कविता कृतिहरू, महाकाव्यहरू सङ्कलित भएछन्। कथा सङ्ग्रहहरू 13 मध्ये नेपालबाट 11 र प्रवासबाट 2 वटा, निबन्ध, प्रबन्ध, संस्मरण, यात्रा मध्ये 18 वटा नेपालका, प्रवासका 4 वटा, उपन्यास 20 वटा मध्ये नेपालको 18, प्रवासको 2, समालोचना, दर्शन, संस्कृति मा चाहिँ 9 वटा मध्ये नेपालका 8, प्रवासको 1, गीत, गजल, हाइकु, मुक्तकमा 17 वटा प्रकाशन जम्मा भएकोमा सङ्कलित भएकोमा नेपालको 10 र प्रवासको 7। यसरी पुस्तकहरू सङ्कलित भए र यसरी सङ्कलित पुस्तक मध्ये मैले अघि भनेका 116 कृतिहरू मध्ये केही कृतिहरू हाम्रो क्राइटेरियामा, हाम्रो चाहिँ सर्तमा नपरेका कृतिहरू थिए। 10 वटा कृतिहरू, त्यस्ता कृतिहरू भाषासँग सम्बन्धित, इतिहाससँग सम्बन्धित कृतिहरू थिए। त्यस्ता कृतिहरूलाई चाहिँ हामीले मूल्याङ्कनमा समावेश गरेनौँ र साथै मैले अघि पनि भने सन् 2019 को जनवरी 1 तारिकदेखि सन् 2020 को डिसेम्बर 31 सम्म पहिलो प्रकाशन, प्रथम संस्करण हुनुपर्ने कृति हामीले खोजेका थियौँ। त्यसमा चाहिँ द्वितीय संस्करणको रूपमा त्यो बेला छापिएका केही कृतिहरू पनि परे र पुराना कृतिहरू पनि केही परे। ती कृतिहरूलाई हामीले मूल्याङ्कनको दायराबाट हटायौँ। त्यसो गर्दा 106 वटा कृतिहरू
मूल्याङ्कनमा परे र ती 106वटा मूल्याङ्कनमा परेका कृतिहरू चाहिँ मूल्याङ्कनकर्ता कहाँ पुगे 3 जना मूल्याङ्कनकर्ताहरू हुनुहुन्छ नेपालबाट 2 जना र अमेरिकाबाट 1 जना हाम्रो पुरस्कार समिति बोर्ड अफ ट्रस्टी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा पुरस्कार निर्देशिकाको मापदण्ड अनुसार उहाँहरूको नामलाई हामी सार्वजनिक गर्ने छैनौँ र उहाँहरू कहाँ पुगे उहाँहरूले हामीले दिएको समयमा मैले अघि पनि भने यहाँहरूसँग हामीले अगस्टतिर उहाँलाई किताब उपलब्ध गराउन सक्यौँ जबकि जुलाईको 11-12तिर नतिजा प्रकाशन हुनु पर्थ्यो भानु जयन्तीको अवसरमा हाम्रो त्यतिखेरको नेपालमा भएको लकडाउन हवाई जहाज अमेरिकामा आउने जुन एउटा सीमितता थियो हुलाको विविध हुलाकबाट चाहिँ त्यो पार्सल गरेर रोकिएको अवस्था थियो हामीसँग कस्टिङको कारणहरू पनि थिए विभिन्न कारणले गर्दा हामी ढिलो भयौँ र त्यो क्रममा अगस्टमा किताब आइपुगेपछि हामीले समय सीमा दिएर 3 जना मूल्याङ्कनकर्ताहरूसँग हामीले लेखहरू त्यसको नतिजा समयको सीमा दिएर नतिजाको प्रतीक्षा गर्यौँ र उहाँहरूले समय सीमाभित्र नै ती नतिजाहरू हामीलाई उपलब्ध गराउनु भयो र उपलब्ध गराउनु भएपछि अनि हामीले त्यसलाई टेबुलेसन गरेर हाम्रो समितिका विभिन्न बैठकहरू गरेर त्यसपछि हामी आजको अवस्थामा आइपुगेका हौँ मैले एउटा कुरा जानकारी गराउन बिर्सेँ यहाँलाई छुटाएँ त्यो भनेको चाहिँ सङ्कलन भएका किताबहरूमध्ये युरोपबाट एउटा किताब 2टा किताब बेलायतबाट 1 पोर्चुगलबाट 1 अमेरिकाबाट 25 र नेपालबाट 89 किताबहरू सङ्कलन भएका थिए त्यो पनि मैले यहाँ समक्ष राखेँ अब यसपछि म यो पुरस्कारको बहुप्रतीक्षित नतिजा घोषणा गर्नको लागि म पुरस्कार समितिका अध्यक्ष प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यू कहाँ पुग्नु अगाडि म बिओटीका उपाध्यक्ष पुगु सुवेदी यहाँ उपस्थित हुनुभएको छ म पुगु सुवेदीलाई पनि स्वागत गर्न चाहन्छु नमस्कार त्यसपछि म अलिकति थोरै के कुरा भन्छु भने पुरस्कारको पृष्ठभूमि थोरै एउटा प्याराग्राफमा भन्न चाहन्छु के हो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पुरस्कार समिति सन् 2000मा गठन भएको हो र यसका अध्यक्ष अनुशासनका संस्थापक अध्यक्ष हुँदा सुवेदी नै हुनुहुन्थ्यो पहिलो अध्यक्ष सुरुका वर्षमा ट्रस्टीहरूको थोरै सङ्ख्या भएको हुनाले यो पुरस्कार समितिमा सबै ट्रस्टीका सदस्यहरू पदेन सदस्य हुने व्यवस्था थियो सन् 2003मा यसले पहिलो पटक पुरस्कार वितरण गर्यो यो त्यतिखेर जम्मा 4वटा किताबहरू 4वटा विधामा किताबहरू पुरस्कृत भएका थिए यसको इतिहास बडो रोचक र रमाइलो छ त्यस कारणले गर्दा मैले यहाँ यो प्रस्तुत गरेको हो 4वटा किताबलाई पुरस्कृत गर्ने अवस्थाबाट गुज्रदै सन् 2015मा आइपुग्दा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पुरस्कार समितिले 22वटा विधामा पुरस्कार वितरण गरेको थियो 2017मा त्यो 17वटा विधामा झरेका थिए 22बाट र 2019मा आइपुग्दा नयाँ कार्यसमिति बोर्ड अफ ट्रस्टीको नयाँ कार्यसमिति गठन भइसकेपछि नयाँ कार्यसमितिले चाहिँ र विशेष गरी पुरस्कार समितिका अध्यक्ष डाक्टर गोपी उप्रेतीज्यूले चाहिँ यो पुरस्कारको जुन स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ भन्ने कुरालाई पुरस्कार समितितर्फबाट उठाउनु भएपछि हामी कार्यसमितिका सबैजना अध्यक्ष गीता खत्रीज्यूको एकदमै बढी त्यसमा अभिरुचि उहाँले चाहिँ त्यसलाई स्तरीय बनाउनुपर्छ भन्ने कुरामा दिनुभएको एउटा कमिटमेन्ट त्यसपछि पदम विश्वकर्माजीले आफैले पनि म त्यसको लागि तयार छु म एउटा विधामा मेरो रकम थप्न तयार छु भनेर उहाँले दिनुभएको कमिटमेन्ट यस्ता कुराले गर्दा पुरस्कारको स्तर बढाउनको लागि रकम बढ्यो त्योभन्दा अगाडि 19भन्दा अगाडि 17सम्म $250 पुरस्कारहरू थिए र सर्वोत्कृष्ट पुस्तक पुरस्कारको रकम पनि जम्मा $1500 थियो 19मा आइपुग्दा प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यूको व्यक्तिगत अभिरुचिले मैले 2000 बनाउँछु म 500 थप्छु र 4 पटकको लागि थप्छु म भनेर उहाँले त्यसलाई $2000 बनाउनको लागि आफू प्रस्तुत हुनुभयो त्यसो भइसकेपछि अरू विधामा पनि कथामा कवितामा उपन्यासमा निबन्धमा 4वटै विधामा पुरस्कारको रकम $400बाट 500बाट 250बाट $1000 मा अपग्रेड भएको अवस्था रह्यो
त्यसमा डाक्टर श्याम कार्कीज्यूले वितरण गरिरहनु भएको स्पोन्सर गरिरहनु भएको पुरस्कार उहाँले पनि $500बाट 1000 बनाउनु भयो। आदरणीय रोहिणी शर्मा सर यही हुनुहुन्छ, त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो 2015 को 18 मा, अहिले सल्लाहकार हुनुहुन्छ। उहाँले 2वटा पुरस्कार स्पोन्सरसिप गर्नुहुन्थ्यो। उहाँले त्यसलाई चाहिँ $1000 उहाँ पनि एग्री हुनुभयो। अहिले हामी जुन पुरस्कारको घोषणा अहिले गरिरहेका छौँ त्यो पुरस्कारमा उहाँले $2200 पुरस्कार स्पोन्सरसिप गर्नुभएको छ। त्यो गौरव गर्न हामीले गौरव गर्न सक्ने व्यक्तित्व हाम्रा साथमा हुनुहुन्छ। र यो भनिरहँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अहिले विभिन्न विधाहरूमा पुरस्कारको रकम बढाएको छ र सर्वोत्कृष्ट पुस्तक पुरस्कारको रकमलाई यो वर्ष $2100 पुर्याएको छ। र साथमा मैले यहाँ छुट्याउनै नहुने कुरा अर्को पनि छ। स्वर्गीय माधव प्रसाद घिमिरे, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको स्वर्गारोहण भए लगत्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको बैठक बसेर माधव घिमिरेज्यूको सम्मानमा, उहाँ जीवित हुँदाखेरि हामीले सम्मान गर्न सकेनौँ भने शासनको तर्फबाट पुरस्कारको राशि घोषणा गरेर, तर हामी यसपटक चाहिँ राखौँ भनेर अध्यक्ष गीता खत्रीज्यूले त्यसको प्रस्ताव गर्नुभएपछि माधव घिमिरे काव्य पुरस्कार भनेर $2000 को पुरस्कार घोषणा गरियो र त्यो पुरस्कार आज वितरण गरिनेछ। आज घोषणा गरिनेछ। त्यो पुरस्कार प्राप्तकर्ताहरूको नाउँ, पुरस्कृतहरूको नाउँ, किताबहरूको नाउँ घोषणा गरिनेछ। र साथमा अघि मैले भनेको $2200 को पुरस्कार मध्ये $1200 को पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष ओमनाथ सुमिरेज्यूको सम्मानमा, उहाँको नाममा उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जुन परिकल्पना गर्नुभयो, सुरु गर्नुभएको थियो। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज 2200 जना जति आजीवन सदस्यहरू, 119 जना ट्रस्टीहरू भएर जसरी विस्तृत भएको छ, झन् 30 भन्दा बढी मुलुकमा विस्तृत भएको छ, त्यो संस्थाको संस्थापकको सम्मानमा एउटा पुरस्कार राख्नुपर्छ भनेर आदरणीय गीता खत्रीज्यूले त्यसको प्रस्ताव गर्नुभएपछि रोहिणी सरले सहर्ष रूपमा ल म यो पुरस्कार राख्छु, यसको स्पोन्सरसिप म गर्छु भनेर उहाँले राख्नुभयो। र त्यो पुरस्कार चाहिँ डायस्पोरामा बसेर पुस्तक लेख्नेहरूलाई, डायस्पोरामा घुम्न आएको बेला लेख्नेलाई होइन कि डायस्पोरामै बसेर डायस्पोरामै जीवन बिताएका लेखकहरूलाई एउटा इन्करेज गर्ने हिसाबले, उहाँलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबले, उहाँको सृजनालाई सम्मान गर्ने हिसाबले त्यो पुरस्कार यो पटकदेखि रहने गरी सुरु भएको छ। यति कुराको यहाँहरूलाई म जानकारी गराउँदै अब चाहिँ यो बहुप्रतीक्षित समय म पुरस्कार समितिका अध्यक्ष प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यूलाई समर्पण गर्दछु। डाक्टर साहब। नमस्कार, यहाँहरू सबैमा हार्दिक नमन। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार घोषणा कार्यक्रम 2021 को समारोहको अध्यक्षता गरिरहनु भएकी हाम्रा बिओटी अध्यक्ष श्री गीता खत्रीज्यू, हाम्रो केन्द्रीय अध्यक्षज्यू श्री प्रकाश पौडेलज्यू र बिओटी लगायत केन्द्रीय पदाधिकारी मित्रहरू, पुरस्कार समितिका सदस्यज्यूहरू, अनेसास ट्रस्टीज्यूहरू, अनेसास बिओटी लगायत केन्द्रीय सल्लाहकारज्यूहरू, अनेसासको यो अन्तर्राष्ट्रिय साहित्य सञ्जालमा डायस्पोरा संसारबाट जोडिनु भएका अनेसास परिवारका सदस्यज्यूहरू तथा नेपाली भाषा साहित्यका सम्पूर्ण सर्जकज्यूहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन र नमन। आज तपाईहरूको यो गरिमामय उपस्थितिमा 2021 को अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कारको घोषणा गर्न पाउँदा अत्यन्त हर्षित र गौरवान्वित भएको सुखद अनुभूति मैले गरेको छु। नेपाली साहित्यका विविध विधाका पुरस्कृत हुने सर्वोत्कृष्ट पुस्तकहरूको नतिजा आदि कवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सार्वजनिक गर्ने
र महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीलाई पुरस्कार समारोहको रूपमा मनाउने र सर्वोत्कृष्ट पुस्तकका स्रष्टाहरूलाई पुरस्कृत गर्ने परम्पराको सुरुवात हामीले विगतमा गरेका थियौँ र सोही अनुरूप विगत 2019मा हामीले भव्य समारोह आयोजना गरी पुरस्कार वितरण गरेको कार्यक्रम सम्पन्न गरेको यहाँहरू सबैलाई सर्वविदितै छ। विगतको झन्डै 3 वर्षदेखि अहिलेसम्म पनि विश्व मानव समुदायले कोभिड-19बाट सृजित आफ्नो अस्तित्व सङ्कटको यो विषम परिस्थितिलाई कसरी सामना गर्नु परिरहेको छ त्यसबारेमा यहाँहरू सबै जानकार मात्र हुनुहुन्न। यो सङ्कटको हामी सबै भुक्तभोगी भएका छौँ। हामीले चाहेर कोसिस गर्दा पनि भानु जयन्तीमा पुरस्कार सार्वजनिक गरी 2021 को देवकोटा जयन्तीमा पुरस्कार समारोह सम्पन्न गर्न सक्ने अवस्था यो सङ्कटपूर्ण विषम परिस्थितिको कारणले बन्न नसकेको यथार्थ तथ्य यहाँहरू समस्या राख्नु पर्दा म आफैलाई खल्लो अनुभूत भएको छ। यस्तो विषम सङ्कटपूर्ण परिस्थितिमा पनि अनेशासन पुरस्कार समितिले आफ्नो कार्यलाई अविच्छिन्न रूपले निरन्तरता दिन सक्यो, जसको परिणामस्वरूप आज हामी पुरस्कार घोषणाको कार्यक्रम लिएर तपाईहरू समक्ष उपस्थित हुन सकेका छौँ। यस्तो विषम परिस्थितिमा पनि एउटा गौरवको कुरा यहाँहरू समक्ष राख्न पाउँदा मलाई खुसी लागेको छ, जो हाम्रा पुरस्कार समितिका सदस्य सचिवज्यूले पनि यहाँ अगाडि राख्नै सक्नु भएको छ। त्यो के भने सन् 2021 देखि हामीले केही नयाँ महत्त्वपूर्ण पुरस्कारहरू स्थापना गरेका छौँ। राष्ट्रकवि माधव घिमिरे सर्वोत्कृष्ट काव्य पुरस्कार, यो पुरस्कारको प्रायोजन बीओटी अध्यक्ष श्री गीता खत्रीज्यू र अनेशास ट्रस्टी डाक्टर चुडामणि खनालज्यूले गर्नुभएको छ र यो पुरस्कारको रकम अमेरिकी $2000 रहेको छ। त्यसरी नै होमनाथ सुवेदी डायस्पोरा वाङ्मय पुरस्कार, यो पुरस्कार बीओटी सल्लाहकार ट्रस्टी श्री रोहिणी शर्माज्यूले गर्नुभएको छ र यो पुरस्कारको रकम $1200 रहेको छ। र त्यसरी नै पुरस्कारसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष अनेशास सर्वोत्कृष्ट पुस्तक पुरस्कारको पुरस्कार रकम अमेरिकी $1500बाट बढाएर हामीले $2100 पुर्याएका छौँ। यो पुरस्कार अनेशासले दिने सबैभन्दा ठुलो पुरस्कार राशि भएको पुरस्कार हो। यसले अनेशासको पुरस्कारको गरिमालाई बढाएको छ भन्ने मलाई लाग्छ। यी महत्त्वपूर्ण पुरस्कारहरूको स्थापनाले अनेशासको प्रतिष्ठा बढाएको छ र अनेशासको भाषा साहित्यप्रतिको निष्ठा प्रतिबद्धता स्वाभाविक रूपले मुखरित र अभिव्यक्त गरेको छ। यी पुरस्कारहरूको प्रायोजनकर्ता गीता खत्रीज्यू, डाक्टर चुडामणि खनालज्यू र श्री रोहिणी शर्माज्यूप्रति म पुरस्कार समितिको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब म 2021 को अनेशास सर्वोत्कृष्ट पुस्तक पुरस्कारको सार्वजनिक घोषणा गर्न गइरहेको छु। यसमा मैले यहाँबाट सायद यो प्रिन्ट स्क्रिन गर्न मिल्छ होला। हजुरले मिल्दैन भने म पनि तयार छु यहाँबाट। म त्यही गर्न खोज्दैछु यहाँ। अब सेयर त भन्छ, तपाईँहरूले देख्नुहुन्छ? देख्नुभयो होइन? देखियो देखियो। हजुरले राख्ने हामीले नदेख्ने हुँदैन। होइन होइन, यो टेक्निकल प्रब्लम पर्छ कि भनेर अब म राम्रो छ सर, राम्रो छ एकदम। घोषणामा गर्न गइरहेको छु। कृति मैदानो, विधा उपन्यास, लेखक भुपिन, मलाई लाग्छ भुपिन खड्का। पुरस्कार अनेशास सर्वोत्कृष्ट पुरस्कार $2100 को। त्यसरी नै कृति आमा
किरणको छालमा विधा कविता काव्य लेखक गीता कार्की पुरस्कार अनेशास राष्ट्र कवि माधव घिमिरे सर्वोत्कृष्ट काव्य पुरस्कार। त्यसरी नै कृति वीर्य जमिन विधा कविता काव्य लेखक बादल चामलिङ पुरस्कार अनेशास राष्ट्र कवि माधव घिमिरे सर्वोत्कृष्ट काव्य पुरस्कार। यसमा यहाँलाई म एउटा सानो के निवेदन गर्न चाहन्छु भने अनेशास माधव घिमिरे सर्वोत्कृष्ट काव्य पुरस्कार $2000 पुरस्कार हो। तर हामीले हाम्रा मूल्याङ्कन विद्वान मूल्याङ्कनकर्ताहरूबाट आएको मूल्याङ्कनको नतिजाहरूलाई विश्लेषण गर्दाखेरि ठ्याक्कै नम्बरिङको हिसाबमा उहाँहरूको ठ्याक्कै के छ भने एउटा त्यही पुरस्कारको सन्दर्भमा एउटै नम्बर उहाँहरूबाट आएको हुँदाखेरि यो पुरस्कार उहाँहरू दुवैलाई चाहिँ के भनेदेखि बाँडिनुपर्छ भन्ने निष्कर्षमा पुरस्कार समिति पुगेको हुँदाखेरि उहाँहरू दुवैजनाले यो पुरस्कार पाउनुहुनेछ र दामासाहीको हिसाबले $1000 पुरस्कार उहाँहरूलाई प्राप्त हुनेछ। त्यसरी नै अर्को हाम्रो कृति बासदेखि पुनर्वाससम्म विधा संस्मरण निबन्ध लेखक डाक्टर लक्ष्मीनारायण ढकाल पुरस्कार अनेशास होमनाथ सुवेदी डायस्पोरा वाङ्मय पुरस्कार। त्यसरी नै अर्को पुरस्कार हाम्रो रहेको छ कृति लेखककी छोरी विधा कथा लेखक जेएन दाहाल पुरस्कार अनेशास दिललीला बस्नेत सर्वोत्कृष्ट डायस्पोरा पुरस्कार। त्यसरी नै हाम्रो अर्को पुरस्कार रहेको छ कृति पत्थरको देवता निबन्ध सङ्ग्रह विधा निबन्ध लेखक विद्याप्रसाद घिमिरे पुरस्कार अनेशास श्याम इन्दिरा कार्की सर्वोत्कृष्ट निबन्ध पुरस्कार। त्यसरी नै हाम्रो अर्को पुरस्कार रहेको छ कृति निर्वेद विधा उपन्यास लेखक शैलेन्द्र अधिकारी पुरस्कार अनेशास डिलिराम तिमसिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार। त्यसरी नै हाम्रो अर्को पुरस्कार रहेको छ कृति मरीचिका विधा कथा लेखक महेश थापा पुरस्कार अनेशास पदम विश्वकर्मा सर्वोत्कृष्ट कथा पुरस्कार। त्यसरी नै अर्को हाम्रो पुरस्कार रहेको छ कृति घोराइका थारू प्रदर्शनकारी कला विधा संस्कृति लेखक डाक्टर गोविन्द आचार्य र अशोक थारू पुरस्कार अनेशास सीता शर्मा सर्वोत्कृष्ट संस्कृति पुरस्कार। र हाम्रो त्यसरी नै अर्को अन्तिम पुरस्कार छ कृति युगको सङ्घार विधा गजल लेखक टीका आत्रेय पौड्याल पुरस्कार अनेशास लक्ष्मण सत्याल सर्वोत्कृष्ट गजल पुरस्कार। सर्वप्रथम अनेशास सर्वोत्कृष्ट पुस्तक पुरस्कारबाट पुरस्कृत हुनुभएका साहित्यिक सर्जक भुपिन खड्का गीता कार्की बादल चामलिङ डाक्टर लक्ष्मीनारायण ढकाल जेएन दाहाल महेश थापा विद्याप्रसाद घिमिरे शैलेन्द्र अधिकारी डाक्टर गोविन्द आचार्य अशोक थारू र टीका आत्रेय पौड्याल तपाईहरू पुरस्कार प्राप्त गर्नुहुने साहित्य सर्जकहरूमा पुरस्कार समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। यहाँहरूको साहित्य सृजनाको यात्रा अझ रचनात्मक गरिमामय हुन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। निकट भविष्यको उपयुक्त समयमा पुरस्कार वितरणको विशेष समारोह आयोजना गरी तपाईँ सर्जकहरूलाई पुरस्कृत गरी सम्मान गरिने जानकारी समेत गराउँदछु।
म विशेष गरी हाम्रा विद्वान मूल्याङ्कनकर्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। छोटो समय सीमाभित्र उहाँहरूले पुस्तकहरूको मूल्याङ्कन गरी हामीलाई सहयोग गर्नु भएको कारणले नै यो सार्वजनिक घोषणा कार्यक्रम आज सम्भव हुन गएको छ। पुस्तकको सङ्कलनमा सहयोग पुर्याउनु हुने अलेसास नेपाल च्याप्टरका अध्यक्ष श्री सन्ध्या पहाडीज्यू र अलेसास केन्द्रीय अध्यक्ष श्री प्रकाश पौडेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उपयुक्त समयमा यहाँहरू सबैको सहयोग प्राप्त हुन नसकेको भए आज हामी यो पुरस्कार सार्वजनिक गर्न सक्ने अवस्थामा हुने थिएनौँ। यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दछु। अलेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार कार्यलाई व्यवस्थापन र संस्थापन गर्ने कार्यको प्रकृति र संवेदनशीलताको हिसाबले महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। विश्वभरिबाट नेपाली साहित्यका विविध विधाका उत्कृष्ट किताबहरू सङ्कलन गर्नु, पुस्तकहरूको न्यायोचित मूल्याङ्कन गराउन सक्नु, पुरस्कारको व्यवस्थापन गर्नु, उत्कृष्ट घोषित पुस्तकहरूका सर्जकहरूलाई पुरस्कृत गरी सम्मान गर्नु आफैमा एउटा चुनौतीपूर्ण कार्य हो। यो कार्यसँग अभिन्न रूपले जोडिएको तर सर्वाधिक महत्त्वको विषय पुरस्कार कोषको व्यवस्थापन हो। यो कार्य उदार हृदयका धनी र साहित्यिक मन भएका पुरस्कारको प्रायोजन गर्ने पुरस्कार दाताहरू बिना सम्भव हुन सक्दैन। पुरस्कार प्रायोजन गर्ने सम्पूर्ण पुरस्कार दाताहरूप्रति म हार्दिक नमन र कृतज्ञता व्यक्त गर्दछु र साथै भविष्यमा पनि उहाँहरूको सहयोग र सदा सहायता प्राप्त रहनेछ भन्नेमा म विश्वस्त छु। त्यसैले त भन्ने गरिन्छ, अयम निज परोवेति गणना लघुचेतसाम उदार चरित्र नाम तु वसुधैव कुटुम्बकम। उदार हृदय भएका परोपकारी व्यक्तित्वहरूले नै सम्पूर्ण पृथ्वीलाई नै आफ्नो परिवार सम्झन्छन्। उहाँहरू जस्ता उदार साहित्य मन भएका व्यक्तिहरूबाट नै अलेसासले भाषा साहित्यको यात्रा र गन्तव्यलाई निरन्तरता दिन सक्ने हुन्छ। हामी सबै सकारात्मक सोचका साथ अघि बढ्न सकौँ। नेपाली भाषा साहित्यको विकास र सम्वर्धनमा हामी सबैको क्रियाशील सहभागिता अझ बढ्दै जाओस् भन्ने कामना व्यक्त गर्दै अन्तमा यहाँहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। साहब स्क्रिन शेयर बन्द गरौँ होला। धन्यवाद डाक्टर साहब। यहाँले यो बहुप्रतीक्षित समयबाट हामीलाई पार लगाउनु भयो। पुरस्कारको घोषणा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सर्वोत्कृष्ट पुस्तक पुरस्कार घोषणा भर्खरै भएको छ र पुरस्कृत हुनुभएका नेपाल र विदेशबाट बसेर लेख्नुहुने सबै स्रष्टाहरूलाई पुरस्कार समिति, बोर्ड अफ ट्रस्टी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज समग्रको तर्फबाट हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ र साथै उहाँहरूको निरन्तर साहित्य यात्राको शुभकामना पनि व्यक्त गर्दछौँ। डाक्टर साहबले भनिसक्नु भएको छ पुरस्कारको जुन स्पोन्सरसिपको विषयमा, पुरस्कारको प्रायोजनको विषयमा एउटा हामीले छुटाउनै नहुने कुरा, यहाँ सार्वजनिक गर्नै पर्ने कुरा के हो भने यति धेरै रकमको पुरस्कार हरेक 2 वर्षमा हामी वितरण गर्छौँ। यी सबै पुरस्कारको रकम प्रवासमा बसेर आफ्नो कार्यक्षेत्रमा निरन्तर संलग्न भएर बचेको समयमा आफूले साहित्य लेखेर होस् वा अरूले लेखेको साहित्य सुनेर होस् वा पढेर होस्
नेपाली साहित्यको श्रीवृद्धि र विकासको लागि निरन्तर योगदान दिनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरूको उदार मनको कारणले गर्दा यो पुरस्कार सङ्कलन हुने गर्छ र यो पुरस्कार को चाहिँ प्रायोजन हुने गर्छ, यो निरन्तर चलिरहने गर्छ। यसै बिचमा हाम्रा बोर्ड अफ ट्रस्टीका पूर्व अध्यक्ष वर्तमान प्रमुख सल्लाहकार आदरणीय श्याम कार्की डाक्टर साहब आइसक्नु भएको छ। डाक्टर साहब, म हजुरलाई यो हलमा स्वागत गर्दछु। नमस्कार। यसै गरी माया गुरुङजी आइसक्नु भएको छ, उहाँलाई पनि केन्द्रीय सदस्य माया गुरुङजी हजुरलाई पनि म स्वागत गर्दछु। दीप पाठकजी जापानबाट हुनुहुन्छ, दीपजी हजुरलाई पनि म स्वागत गर्दछु। र अरू व्यक्तित्वहरू तारा उपाध्यायजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। र अधिकांश पुरस्कारहरू यो पटक र अघिल्लो पटक 2019 र अहिले वितरण भएको 2021 का पुरस्कारहरूका राशि जति छन् सबै पुरस्कारको रकम हाम्रा कि त ट्रस्टीहरूबाट कि त आजीवन सदस्यबाट उहाँहरूको उदार मनले म यो पटक स्पोन्सरसिप गर्छु, यसको प्रायोजन गर्छु भनेर हामी प्रति देखाउनु भएको सहायता र प्रवासमा बसेर नेपाली भाषा साहित्य संस्कृति र कलाको उत्थानको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विगत 31 वर्षदेखि जे जति गरिरहेको छ यसले मात्रै पुगेको छैन। तपाईहरू अझ अगाडि बढ्नुपर्छ, कार्यक्रम लिएर आउनुहोस् भनेर उहाँले दिनुभएको एक किसिमको पुस हो, हामीलाई एक किसिमको धक्का हो। यो धक्कालाई हामी सदैव स्वीकार गर्छौँ र उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यो पुरस्कार राशिको स्पोन्सरसिप गर्न वा प्रायोजन गर्न जोडिनुभएका अर्का व्यक्तित्व ट्रस्टी आदरणीय डाक्टर चुडामणि खनालजीको नाम मैले अघि छुट्याएँ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। कुनै पनि बेला जे काम गर्नु परे पनि म तयार छु भनेर उहाँ सधैँ पर्दा पछाडि बस्नुहुन्छ। भर्खरै सक्यो केन्द्रीय निर्वाचनको प्रणालीको सुधारको व्यापक सुझावसहित उहाँले सफलतापूर्वक त्यो प्रमुख निर्वाचन आयोगको जिम्मेवारी वहन गर्नु भइसकेको छ। र अब यसपछि म शुभकामना बधाईको मन्तव्यको क्रममा जान्छु। म थोरै धेरै समय नलिकन मैले अघि भन्न बिर्सेँ, पूर्व सुवेदी आइसक्नु भएको छ। पूर्व सुवेदीलाई पनि म स्वागत गर्दछु, बिओटीका उपाध्यक्ष। र बधाईको क्रममा म एकदमै छोटो मन्तव्य र पुरस्कारको अलिकति पृष्ठभूमिको, किनभने संस्थापक अध्यक्षका परिवारको सदस्य र पूर्व केन्द्रीय अध्यक्ष हुँदै बिओटीका उपाध्यक्ष समेत हुनुभएका पूर्व सुवेदीज्यूले हामीसँग हुनुहुन्छ र पूर्वजीलाई थोरै पृष्ठभूमि र आफ्नो बधाई मन्तव्यको लागि म अनुरोध गर्दछु। पूर्वजी, तपाईँ बाहिर हुनुहुन्छ होला, बोल्न सक्ने अवस्थामा हुनुहुन्छ भने समय लिऊ थोरै, होइन भने म अगाडि बढाउँछु। मैले पूर्वजीलाई पर्दा मैले देखिनँ, अघि हुनुहुन्थ्यो। यसपछि म बधाई मन्तव्यको क्रममा हाम्रा सल्लाहकारहरूका तर्फबाट प्राध्यापक डाक्टर खगेन्द्र लुइटेज्यूलाई म हार्दिक अनुरोध गर्छु। डाक्टर साहब नमस्कार। यो चिर प्रतीक्षित बडो गरिमामय सभाका सभापति अनेसास बोर्ड अफ ट्रस्टीको अध्यक्ष गीता खत्रीज्यू, बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य, सचिव लगायत सबै साथीहरू, केन्द्रीय अध्यक्षज्यू र अरू सबै केन्द्रीय पदाधिकारीज्यूहरू र यहाँ उपस्थित भएका सबै सल्लाहकार, बोर्ड अफ ट्रस्टीका, केन्द्रका र अन्य सबैलाई एकमुष्ट नमस्कार। किनभने म यो लामो समय आज बोल्नु हुँदैन, किनभने यो गाली गर्ने बेला होइन, यो बधाई दिने कुरा हो। बधाई दिनु, यसरी बधाई दिन पाउनु पनि एउटा गौरवको कुरा हो। म धेरै छोटोमा आफ्नो कुरा टुङ्ग्याउँछु।
यस्तो प्रतिकूल अवस्था, अहिले विश्व यस्तो प्रतिकूल अवस्थामा हुँदाखेरि पनि जुन अनेसासाले जसरी यो सारा संसारभरिका किताबहरू जम्मा गरेर नेपालदेखि अमेरिका, अमेरिकादेखि नेपाल यो सबै व्यवस्थापन गरेर जसरी केही ढिलो भयो भन्ने अघि कुरा भयो, म यसलाई ढिलो पटक्कै मान्दिनँ। यो त साह्रै छिटो भएको हो। प्लेन उडेको थिएन, यस्तो प्रतिकूल अवस्था थियो, हामी सबैले बुझेका थियौँ। यस्तो अवस्थामा पनि जुन काम गर्यो, म एउटा बोर्ड अफ ट्रस्टीको सल्लाहकारको हिसाबले यहाँहरू सबै सम्बद्ध सबैलाई हार्दिक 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 नमस्कार गर्छु। र अर्को एउटा कुरा के हो भने यो टिम आइसकेपछि यो बिचमा यो केही वर्षका बिचमा हाम्रो डाक्टर गोपी उप्रेती, गीता खत्री, अरू पदमजीहरू सबै तपाईँहरूको टिमले चाहिँ जुन प्रकारले एउटा यो पुरस्कारलाई 250बाट बढाएर न्यूनतम 500 र अधिकतम 2100 जुन पुर्याउने काम गर्नुभयो, यस अर्थमा यो टिमलाई पनि हार्दिक हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दछु। र यसमा तपाईहरूले त बढाउनु भयो, तर दाताहरूले पैसा नदिएको भएदेखि यो पुरस्कार बढ्नेवाला थिएन। र अघि दाताहरूको मलाई जम्मैको नाम थाहा छ, तर मैले लिन्न, किनभने अघि शिवजीले पनि भनिसक्नुभयो, गोपीजीले पनि भनिसक्नुभयो, म त्यो दोहोऱ्याउँदिनँ। यी सम्पूर्ण पुरस्कारहरूको प्रायोजन गर्ने जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई हामी सबैले दिल खोलेर नमस्कार गरौँ र एकचोटि तालीका साथ चाहिँ उहाँहरूको सम्मान पनि गरौँ। यो उहाँहरूप्रति हामीले सम्मान गर्नुपर्ने कुरा पनि हो। किनभने दाताहरूले रकम नदिने हो भने यो पुरस्कार हामीले जतिसुकै गरे पनि हुँदैन। उहाँहरूप्रति हार्दिक सम्मान गर्नुपर्छ। र यति सानो एकैचोटि बढाउने पनि कहिलेकाहीँ हाम्रो देशमा त के हुन्थ्यो भने अलिकति 100 के बढाउँथ्यो, 250बाट एकैचोटि बढाएर चाहिँ 2100 सम्म पुर्याउनु भनेको यो अत्यन्त गौरवशाली। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको इतिहासमा यो बोर्ड अफ ट्रस्टीको टिम, यो केन्द्रीय कार्य समितिको टिम पनि अत्यन्त धन्यवादको पात्र बनेको छ। यो सबै हामीले खुसी व्यक्त गर्नुपर्ने कुरा हो। र अर्को कुरा चाहिँ म एउटा कुरा चाहिँ दिल खोलेर के भन्छु भने संसारमा धेरै पुरस्कार छन्, नेपालीका पनि थुप्रै पुरस्कार छन्। एउटै संस्थाले सानातिना पुरस्कार पनि दिएको छ, तर नेपाली साहित्यसँग सम्बद्ध एउटा यस्तो संस्था यो अनेसास हो। यसले यति धेरै विधामा, लगभग साहित्यका सबै जसो विधामा यति ठुला ठुला रकम को प्रायोजन गरेर पुरस्कार दिन सक्षम भएको छ। वास्तवमा त्यो प्रायोजन गर्ने पनि त्यहाँ दुःखजिलो गरेर कमाएको पैसा अलिकति काटेर जुन दिने काम दाताहरूले गर्नुभएको छ, उहाँहरूले त गर्नुभएकै छ। र यो यति एउटा संस्थागत रूपमा यति धेरै विधागत पुरस्कार अन्य संस्थाहरूले दिएको स्थिति देखिँदैन। त्यस अर्थमा पनि म अनेसासको बोर्ड अफ ट्रस्टीको सल्लाहकार अनि केन्द्रको पनि धेरै वर्षसम्म सल्लाहकार भएको हिसाबले म अत्यन्त आफूलाई पनि गौरव महसुस गर्दछु। अब यसमा चाहिँ विशेष गरेर यो यहाँ चाहिँ टिम चाहिन्छ, जहिले पनि काम गर्न टिम चाहिन्छ। हाम्रो श्याम कार्कीजी पनि यसमा पहिलेदेखि एक्टिभ नै हुनुहुन्थ्यो, मलाई राम्रो थाहा छ श्याम कार्कीजीको एक्टिभिटी पनि। त्यस पछाडि अहिलेको यो चाहिँ अरू धेरैजना हुँदाहुँदै यो टिम आएको छ क्या, एउटा गीता र अर्को गोपी। यो टिम भनेको चाहिँ क ख छोडेर ख त म भइगएँ, क चाहिँ अब यहाँ बाँकी हुनुभयो, ठिकै छ। यो टिमले जुन अहिले नेतृत्व गरेको बेलामा चाहे पुरस्कार समितिको गोपीजीले र यता सिङ्गो बोर्ड अफ ट्रस्टीको चाहिँ गीता खत्रीले नेतृत्व गरेको बेलामा जुन प्रकारले यो एउटा अत्यन्त राम्रो काम गरेर पुरस्कारलाई अझ बढी अगाडि बढायो, यसमा सबैजना प्रति हामीले हार्दिक हार्दिक धन्यवाद दिनुपर्छ। र यहाँ अब अन्तिममा चाहिँ आज जसले जुन विधामा पुरस्कार प्राप्त गर्नुभयो उहाँहरू सबैलाई म एकमुष्ट बधाई दिन्छु। कतिपय चिनेका हुनुहुन्छ, कतिपय नचिनेका पनि हुनुहोला। यहाँ नयाँ पुराना सबै खालका स्रष्टाहरू देखिनुभयो, सबै खालका, कुनै नेपालबाट, कुनै अमेरिकाबाट, कुनै कोही कहाँबाट, जहाँका स्रष्टा भए पनि समग्रमा नेपाली साहित्यका स्रष्टाहरू पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो। यो अनेसासको इतिहासमा अर्को एउटा ज्यादै महत्त्वपूर्ण, यो पुरस्कार बढाइसकेपछि दोस्रो पटकको पुरस्कार हो। अघिल्लो पटक एक पटक भएको थियो र यो दोस्रो पटकको पुरस्कार हो। यस्तै गरेर यो पुरस्कार पाउने सबैलाई चाहिँ हार्दिक हार्दिक बधाई दिँदै पुनः यो आयोजना गर्ने सम्पूर्ण बिओटीसँग सम्बद्ध साथीहरूलाई हार्दिक धन्यवाद भन्दै र जुन प्रायोजन गर्ने दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी नमस्कार नै गर्दै म आफ्नो संक्षिप्त भनाई यी सम्पूर्ण बधाई भन्दै यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू।
बोर्ड अफ ट्रस्टीका सल्लाहकार। मैले यहाँ डाक्टर चूडामणि खनाललाई देखिहालेँ, त्यसबाट छु भन्न पुगेँ। डाक्टर साहब हजुरलाई स्वागत छ। निम्तो भन्ने बुझेँ मैले, अरु केही ट्रस्टी बुझिनँ। हुनुहुन्छ, ट्रस्टी हुनुहुन्छ, पुरस्कारदाता हुनुहुन्छ। माधव घिउरे सर्वोत्कृष्ट काव्य पुरस्कारका एकजना नमस्कार। स्पोन्सरसिप गर्नुहुने सौजन्यकर्ता हुनुहुन्छ। हजुरलाई स्वागत छ। र यसै गरी अबको क्रममा म यहाँ चाहिँ केन्द्रीय सल्लाहकार राम खत्रीज्यूलाई खोजिरहेको छु। उहाँ अघि हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न? बधाई मन्तव्यको लागि भर्खर आउनु भएको छ। आवाज आउँछ राम खत्री सर हजुरको? आउँछ, अब आउँछ। हजुर, ठिक छ। अबको बधाई मन्तव्यको लागि एकदमै संक्षेपमा, हामी लामो कार्यक्रम नगर्ने उसमा छौँ, संक्षेपमा बधाई मन्तव्य व्यक्त गर्नको लागि म केन्द्रीय सल्लाहकार राम खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण विद्वान महानुभावहरू तथा यो हेरिबस्नुहुने, यो कार्यक्रम हेरिबस्नुहुने विश्वभरबाट हेरिराख्नु भएको हुन्छ। त्यसो भएर उहाँहरू सबलाई पनि म नमस्कार भन्दै आजको यो कार्यक्रम सफल पनि भइसकेकै छ। यति भने चाहिँ सफल पनि भइसकेको छ र आजका यो विजेताहरू, सर्वोत्कृष्ट पुस्तकका विजेताहरू अब के अरे भुपिन व्याकुल भाइलाई मैले पहिला पनि चिनेको हो, यहीँ आउनु भएको थियो। पहिला पनि उहाँले पुरस्कार पाइसक्नु भएको थियो र अहिले सर्वोत्कृष्ट पाउनुभयो। उहाँको किताब अब पढ्ने पनि मौका पाइन्छ होला चाँडै नै। उहाँ लगायत यहाँ सम्पूर्ण आजको कार्यक्रमबाट यो पुरस्कार प्राप्त गर्न हुने सबै स्रष्टाज्यूहरूमा हार्दिक आभार तथा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अनेश आशाले यो कार्यक्रम पहिला अघि नै सबैले भनिसक्नु भयो। यो पहिला 250 र 500बाट सुरु गरेको पुरस्कार अहिले 2000 र 2500मा गइरहेछ। त्यस कारणले यसलाई स्पोन्सर गर्ने सम्पूर्ण महानुभावहरूमा पनि हामी कृतज्ञ हुनुपर्छ र उहाँहरूले सबले नेपाली भाषा साहित्यलाई प्रवासमा बसेर पनि त्यसको उन्नयनका लागि यत्रो प्रयास गरिराख्नु भएको छ। ती सबै स्पोन्सरहरूमा पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै लामो कुरा त छैन नै पनि, र यसले अझ पनि नेपाली भाषा साहित्यमा अझ विकास गर्ने अथवा यसलाई नेपाली भाषा साहित्यलाई विश्व मञ्चमा लैजाने प्रयासमा यो अनेसासा सफल हुनेछ भन्ने कुरो कामना गर्दै सम्पूर्ण पुरस्कृतहरूमा हार्दिक बधाई भन्न चाहन्छु। र यो मौका दिनुभएकोमा हाम्रा बिओटीका सचिव शिव लामिछानेज्यू तथा अनेसासा प्रति हार्दिक आभार व्यक्त गरेँ। बिदाई। धन्यवाद केन्द्रीय सल्लाहकारज्यू राम खत्रीज्यू, यहाँको छोटो मन्तव्यका लागि, बधाई मन्तव्यका लागि। यो एउटा आज विशेष अवसर छ हाम्रा लागि। एउटा गरिमामय समारोहमा हामी छौँ र जुमको कारणले गर्दा र फेसबुक लाइभको कारणले गर्दा संसारभरिबाट साहित्यकार, स्रष्टा, साहित्य अनुरागीहरू अनि संसार जगत सबैले हामीलाई हेरिरहनु भएको छ। यस अवसरमा यहाँहरूलाई हामीले केही जानकारी गराउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पुरस्कार निर्देशिका एकदमै पारदर्शी रूपमा, निष्पक्ष रूपमा अगाडि ल्याउने प्रयास सन् 2019मा हामीले गरिसकेका छौँ र त्यसमा अझै केही सुधार गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छ हामी सोचिरहेका छौँ। यसअनुसार जुन पुरस्कारहरूको लागि पुस्तकहरूको दर्ता गरिन्छ, त्यो पुस्तक दर्ता गर्नका लागि अनेसासाको केन्द्रीय समितिमा निर्वाचित भएर बहालवाला भएका कोही पनि पदाधिकारी पाउनुहुने छैन। उहाँका श्रीमती वा श्रीमानले पाउनुहुने छैन, उहाँका छोराछोरीले पाउनुहुने छैन। सल्लाहकारका पनि त्यही हुन्छ, केन्द्रीय सल्लाहकारको श्रीमान श्रीमती छोराछोरी कसैले पनि पाउनुहुने छैन आफू बालवाला भएको बेला। बोर्ड अफ ट्रस्टीमा पनि त्यही नियम लागू हुन्छ। बोर्ड अफ ट्रस्टीका कुनै पनि पदाधिकारी, उहाँको श्रीमान वा श्रीमती वा छोरा वा छोरी कसैले पनि पाउनुहुने छैन। सल्लाहकारहरूको हकमा पनि त्यही लागू हुन्छ, पुरस्कार समितिको पनि त्यही लागू हुन्छ। र
मूल्याङ्कनकर्ता कोही हुनुहुन्छ भनेदेखि उहाँको परिवारको सदस्यहरूले पुरस्कार दर्ता गरेको छैन भने मात्रै त्यस्ता मूल्याङ्कनकर्ताहरू छानेर हामी पुरस्कारको लागि मूल्याङ्कन गर्न उहाँहरूलाई चयन गर्छौँ। यसले गर्दाखेरि पुरस्कार पाउने व्यक्तिहरू हामीबाट प्रभावित भएको कोही पनि मान्छे नहुन् भन्ने हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सभाको उद्देश्य हो। अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि छ भने आज घोषणा भएको जुनसुकै विधामा पनि अब 2 वर्ष पछाडि हुने पुरस्कारको लागि त्यो स्रष्टाले त्यो विधामा पुस्तक दर्ता गराउन पाउँदैन। त्यो किसिमले निर्देशिकाले प्रश्न गरेको छ। उदाहरणको लागि सन् 2019 मा निबन्ध विधामा पुरस्कृत भएको निबन्धकारले यो पटकको 21 को लागि निबन्ध विधामा दर्ता गरे पनि त्यो मूल्याङ्कन प्रक्रियामा जाँदैन। त्यो हामीले गत जनवरीमा पठाएको सार्वजनिक सूचनामा त्यो प्रश्न रूपमा लेखेका छौँ। एक पटक सर्वोत्कृष्ट पुस्तक पुरस्कार प्राप्त गरिसकेको स्रष्टाले अन्य शासकको कुनै पनि पुरस्कारमा दाबी गर्न पाउँदैन पुस्तक प्रकार दर्ता गरेर। उदाहरणको लागि आज पुरस्कृत हुनुभएका भूपीजीले अब अन्य शासकको पुरस्कारको लागि कुनै पनि पुस्तक दर्ता गर्नुहुने छैन। यो अन्य शासकको निर्देशिकामा प्रश्न रूपमा छ। यसले के गर्छ भने पुरस्कारको लागि सीमित व्यक्तिहरू मात्रै चयन हुन्छन्, तिनीहरूले मात्रै पुरस्कार पाउँछन् भन्ने अरू साहित्यिक संस्थाहरूबाट जुन आरोप संस्थाहरूले खेपिरहेका छन् त्यो आरोपबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मुक्त हुनुपर्छ र नयाँ नयाँ स्रष्टाहरूले पुस्तक लेख्न इन्करेज हुनुपर्छ, उहाँहरू प्रोत्साहित हुनुपर्छ, उहाँको सृजना फुल्न फल्न पाउनुपर्छ भनेर हामीले लामा बैठकहरू गरेर यो अन्तिम निष्कर्षमा पुगेर हामीले निर्देशिका तयार गरिसकेका छौँ। यो निर्देशिका लागू भइसकेको छ सन् 2019 देखि नै। यहाँलाई म यति जानकारी गराउँदै अब हाम्रा पुरस्कार दाताहरूको तर्फबाट सल्लाहकारहरूको तर्फबाट म आदरणीय रोहिणी शर्मा सरलाई छोटो बधाई मन्तव्यको लागि अनुरोध गर्दछु। रोहिणी शर्मा सरले भन्नुहुन्छ पटक पटक मैले कहिले पनि कविता लेखिन शिवजी, मैले कहिले पनि कथा लेखिन शिवजी, मलाई यो सुन्न अत्यन्त माया लाग्छ, मन लाग्छ। हेर्नुहोस् प्रवासमा आएपछि हामी भाषा संस्कृति कला सबै कुरो बिर्सिन्छौँ। नयाँ पुस्ताका लागि तपाईँहरूले जे गरिरहनु भएको छ हामी त होस्टेलमा हैसियत गर्ने मात्रै र हुनपरि हरेक पटक हरेक कार्यक्रमहरूमा उपस्थित भएर उहाँले सकेसम्म सहयोग गरेर हामीलाई जुन किसिमले ऊर्जा दिइरहनु भएको छ त्यो ऊर्जाले नै हामी यहाँसम्म आइपुगेका छौँ। आदरणीय रोहिणी शर्मा सर। नमस्कार शिवजी, यहाँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्छु। यहाँ एरिजोनाबाट गुड मर्निङ पनि यहाँहरूलाई भन्न चाहन्छु र मलाई धेरै खुसी लाग्छ जुन प्रकारले आइएनएलएसको प्रगति भइरहेछ। म त धेरै वर्ष भइसक्यो यो स्थापना हुनुभन्दा अघिदेखि नै म यसमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली संलग्न थिएँ र यसरी हाम्रो आफ्नो भाषा साहित्य नेपाली प्रति जुन सद्भावना सबैले देखाउनु भएको छ यसको लागि धेरै राम्रो कुरा हो। म आफूलाई चाहिँ धेरै भाग्यमानी ठान्दछु र प्रगति हाम्रो राम्रो भइरहेछ यो साहित्य क्षेत्रमा, नेपाली भाषा क्षेत्रमा। एउटा अर्को कुरा पनि यहाँ सबैलाई चाहिँ अलिकति रिमाइन्ड गर्न चाहन्छु, हामी साहित्य त ठिकै छ तर हामीले हाम्रा साना नानीहरूलाई पनि ख्याल राख्नुपर्छ। सानो स्कुल बाह्रखरी सिकाउने प्रवासमा बसेका जति हामीहरू छौँ उनीहरूमा पनि हामीले ध्यान दिनुपर्छ र सायद आउने समयमा कुनै कुन स्कुलहरूलाई पनि राम्रो स्कुल जो डायस्पोरामा छन्, बाहिर नेपाली भाषा कका किकी क ख ग सिकाउने त्यस्तो स्कुललाई पनि आइडेन्टिफाई गरेर उनीहरूलाई पनि पुरस्कृत गर्ने चाहिँ हामीले फ्युचर जेनेरेसनको लागि कन्टिन्युटी हाम्रो भाषाको लागि त्यसमा पनि हामीले केही जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। भने यहाँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु जसले जित्नुभयो र सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ बोर्ड अफ ट्रस्टीको र हाम्रो आइएनएलएस एक्जिक्युटिभ कमिटी उहाँ सबैलाई चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ। म धेरै खुसी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। हार्दिक आभार आदरणीय रोहिणी सर। विगत 50 वर्षभन्दा बढी समयदेखि अमेरिकन जनजीवनमा मिसिएर एउटा हाई लेभलको उच्च स्तरको अमेरिकन कर्पोरेटमा जिम्मेवारी वहन गरिसक्नु भएको छ। नेपाली समुदाय, अमेरिकन समुदाय र भारतीय समुदायमा इन्डियन समुदाय पनि यहाँको उत्तिकै आफ्नो पहिचान छ। यहाँको सारगर्भित र हामीलाई जुन प्रेरणामूलक
अभिव्यक्तिका लागि म हार्दिक आभार व्यक्त गर्दछु। र अब यसपछि म सल्लाहकारहरूकै तर्फबाट हाम्रा आदरणीय प्रमुख सल्लाहकारज्यू हुनुहुन्छ डाक्टर श्याम कार्कीज्यू। यो स्पटलाइटलाई चेन्ज गर्न खोजिरहेको छु, एकैछिन मलाई समय दिनु होला, म त्यति धेरै छैन। डाक्टर श्याम कार्की विगत सन् 2005-06 देखि एनआरएनसँग आबद्ध भएर त्यसको नेतृत्वमा पुगेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र एनआरएनले सँगै काम गर्नुपर्छ भनेर एउटा अभियान चलाउने व्यक्तित्व हुनुहुन्छ। डाक्टर कार्कीले पनि भन्नुहुन्छ मैले एउटा कविता लेखेको छु जम्मा छोरीको विषयमा भन्नुहुन्छ। उहाँले त्यो कविता साह्रै राम्रो कविता छ, सुनाउनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको अध्यक्ष भएर उहाँले 4 वर्ष पुरा गरिसक्नु भएको छ, सन् 2014 देखि 18। सौभाग्यवश मैले उहाँको सचिव भएर पनि काम गर्ने अवसर पाएँ, धेरै कुरा सिक्ने अवसर पाएँ, त्यसको लागि धेरै आभार व्यक्त गर्छु डाक्टर साहब। र अहिले हाम्रा प्रमुख सल्लाहकार हुनुहुन्छ डाक्टर कार्की, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका। अनि लामो समयदेखि यो भाषा साहित्य कला संस्कृतिको विकास हुनुपर्छ भनेर विशेष गरी भाषा साहित्यको विकासको लागि पुरस्कारको प्रायोजन गरेर उहाँले यो पुरस्कार अभियानलाई मूर्त रूप दिइरहनु भएको छ। उहाँले नै हो म 500बाट 1000 बनाउँछु ठिक छ भनेर उहाँले पनि एकपटक हामीलाई धक्का दिनुभएको 2019मा यो नयाँ घोषणा गर्ने बेला। आदरणीय डाक्टर श्याम कार्कीज्यूलाई यस गरिमामय समारोहमा आजका विजेता स्रष्टाहरूलाई बधाई दिँदै आफ्नो मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्छु डाक्टर। नमस्कार सबैलाई। ब्युटी चेयर गीताजी, प्रेसिडेन्ट प्रकाशजी, अवार्ड कमिटीको चेयर गोपीजी, सबैलाई मेरो बिहानको अभिवादन। मलाई यस पुरस्कार समितिमा यसरी बोलाएर के बोल्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ जो यो पुरस्कार राख्नुभयो उहाँहरूले चाहिँ जुन यसलाई चाहिँ फाइनेन्स गर्नुभयो त्यसको लागि जतिले यो पुरस्कार प्रदान गर्न सपोर्ट गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै पुरस्कार समितिका सबै सदस्यहरू जसले चाहिँ आफ्नो दिन किताबहरू ल्याएर त्यसमा पुरा टाइम लगाएर जसले चाहिँ दिनरात काम गर्नुभयो त्यसको लागि उहाँहरूको जुन त्यो अथक परिश्रम र अथिक मेहनत छ त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै म बोर्ड अफ ट्रस्टी र अरू पुरस्कार कमिटीका चेयरहरूलाई पनि म चाहिँ पुरस्कार दिने तर्फबाट हामीहरूलाई नेपाली साहित्यमा काम गर्ने जो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको कामलाई इन्करेज गर्नको लागि हामीलाई केही त्यसमा भाग लिएर पुरस्कार दिन जुन मौका दिनुभएको छ त्यसको लागि पनि म उहाँहरूप्रति धेरै धेरै अनुग्रहित छु र उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र सधैँ यसरी नै हामीहरूले हाम्रो नेपाली साहित्यलाई बढाउने, नेपाल साहित्यप्रति आफ्नो धेरै धेरै इनर्जी खर्च गरेर सधैँ लागिरहनुप्रतिको काममा हामीले केही इन्करेजमेन्ट गर्न पाउने जुन मौका दिनुभएको छ त्यसको लागि म सबै पुरस्कारदाताको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै जति स्रष्टाहरूले आफ्नो किताब पठाउनु भयो र उहाँ र जो विजेताहरू हुन्छ सबैलाई पनि उहाँहरूको जुन नेपाली साहित्यप्रति आफ्नो प्रेम, आफ्नो भक्त, आफ्नो जुन देखाउनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसमा को लागि म आफ्नो तर्फबाट नमन पनि गर्दछु। हार्दिक आभार डाक्टर श्याम कार्कीज्यू। मेरो एक चिज थपौँ है, म सल्लाहकार भएको हुनाले सल्लाह त दिन परिहाल्यो मेरो काम। अनि म के भन्छु भनेदेखि सधैँ यस्तो भइरहोस् र जहिले पनि म चाहिँ के भन्छु भनेदेखि एक तह माथि जहिले पनि हामी जहाँ छौँ त्यहाँबाट एक तह माथि जान कोसिस गरौँ। यही तहबाट म चाहिँ हाम्रो प्रकाशजीलाई म चाहिँ च्यालेन्ज के गर्छु भनेदेखि प्रकाशजी हाम्रो 60वटा हाम्रा च्याप्टरहरू छन् र अब जति किताबहरू लेख्नु भएको छ किताब लेखेको मान्छेहरूलाई स्रष्टाहरूलाई इनामको त एउटा इज्जत छँदैछ, त्यो भन्दा पनि बढ्ता
उहाँले लेखेको पढ्ने मान्छे धेरै भयो भने उहाँलाई अझ बढी सन्तोष हुने हुनाले हामीले 60वटा च्याप्टरमा कमसेकम 600 जना जति हाम्रा चाहिँ विभिन्न पदमा काम गर्ने अधिकारीहरू छन्। उहाँहरूलाई हामीले चाहिँ जति पनि पुरस्कृत किताब हुन्छ त्यसलाई हामीले चाहिँ हरेक पुरस्कृत किताबको 1000 कपी हाम्रो अहिले चाहिँ किन्छ र हरेक च्याप्टरमा चाहिँ हामी 15-15वटा चाहिँ पठाउँछौँ भन्ने एउटा हामीले चाहिँ हाम्रो रेजोल्युसन आयो भने मलाई साह्रै खुसी हुन्छ। र त्यस्तै बिओटी चेयर गीताजीलाई म के भन्छु भने अब हामी सर्वस्कृत पुरस्कार मात्र होइन, अब हाम्रो आफ्नै जुन बिल्डिङ हामीले के बनाउन आइरहेछौँ त्यसमा हाम्रो मोस्ट प्रमिसिङ स्रष्टालाई 6 महिनाको तपाईँलाई चाहिँ हामी बोलाएर राख्छौँ। त्यो बेलामा तपाईँ किताबहरू निष्पृह केही नरहेर सिर्जना गर्नुहोस् भनेर जुन फेलोसिप दिन्छ त्यतातिर पनि जाउँ भन्दै म 2टा सल्लाह दिएर यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार डाक्टर साहब। एकदमै लेखकहरूलाई इन्करेज गर्ने खालको, लेखकहरूलाई ऊर्जा आउने खालको यो यहाँको सल्लाहको लागि वर्तमान केन्द्रीय कार्य समिति र बोर्ड अफ ट्रस्टीले यसलाई अगाडि बढाउनको लागि प्रयास अवश्य गर्नेछ। हामी मिटिङ बस्नेछौँ, कुराकानी गर्नेछौँ यसको विषयमा, कसरी छिटो गर्न सकिन्छ त्यस विषयमा। र पुरस्कारको सौजन्यकर्ताको नामको लिस्ट धेरै लामो हुन्छ, किनभने 2003 देखि 2021सम्म आइपुग्दा धेरै महान व्यक्तित्वहरूले पुरस्कारलाई व्यवस्थित गर्नको लागि सहयोग गरिरहनु भएको छ। पुस्तक पुरस्कारको मात्रै कुरा गर्दा सबैको नाम मैले संग्रह गर्न भ्याइनँ अहिले। त्यसमा हामीले बिर्सनै नसक्ने व्यक्तित्वहरू हुनुहुन्छ। गोविन्द गिरी प्रेरा, शिव विश्वकर्मा, सीता पाण्डे, चेतनाथ घिमिरे, त्यसै गरी सुमन तिमसिना जो 2007मा पुरस्कार समितिका आफै अध्यक्ष हुनुहुन्थ्यो। सुरुका 5-6 जना ट्रस्टीहरू मध्येका उहाँ हुनुहुन्छ। सुमन तिमसिना, डाक्टर श्याम कार्की, गीता खत्री, रोहिणी शर्मा, पुरू सुवेदी, कल्पना सुवेदी, पदम विश्वकर्मा, डाक्टर चुडामणि खनाल लगायतका व्यक्तित्वहरूको कारणले गर्दा यो अनिल छात्र सर्वोत्कृष्ट पुस्तक पुरस्कारको यो स्तरीयता कायम हुँदै आएको छ, बढ्दै आएको छ। यहाँहरू सबैप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। र यसै क्रममा अर्को एउटा कुरा, मैले अघि नै भनिसकेँ पुस्तकको दर्ताको विषयमा त्यो कुराहरू मैले भन्नु परेन, केही नछुट्ने कुराहरू नछुटुन् भन्ने हिसाब, छुट्नु नपर्ने कुराहरू नछुटुन् भनेर। अब म मन्तव्यको क्रममा पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्षहरूको तर्फबाट आदरणीय मोहन सिटौला सर, जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई विस्तृत गर्न, व्यवस्थित गर्न, संस्थागत गर्न र यसको श्रीवृद्धिको लागि लामो समयदेखि योगदान दिनुभएको छ। पदमा रहेर होस् वा नरहेर होस्, मोहन सरलाई म हार्दिक अनुरोध गर्छु। हजुरले म्युट खोल्नु होला, पहिला एकदम संक्षेपमा मन्तव्य दिनु होला। धन्यवाद सचिवज्यू। अरू सबैले सबैको र म सबैले सबैको कुरा गरिसके, तर तपाईँको विषयमा कसैले पनि कुरा गरेनन्। र म तपाईँको जुन प्रकारले सञ्चालन अहिलेको जीवन्तताको र जुन प्रकारले क्रिटिकल सबै समावेश गरेर गर्नुहुन्छ, यो स्किललाई म सबैको तर्फबाट तपाईँलाई बधाई दिन चाहन्छु, त्यसको एप्रिसिएट गर्न चाहन्छु। साह्रै राम्रोसित कार्यक्रम सञ्चालन भइरहेको छ, यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। र अध्यक्षज्यू र सबै ट्रस्टीका सदस्यज्यूहरू, केन्द्रीय अध्यक्षज्यू, रोहिणी दाई, श्यामजी र पदमजी, राजेन्द्रजी, सर्वज्ञजी, सबै साथीहरू, सबै मित्रहरूलाई मेरो सम्मान छ। म यहाँले भनेको कुरोलाई दोहोऱ्याउन चाहन्न, तर सम्मान गर्न चाहन्छु। असाध्य राम्रो कुराहरू भएको छ र जुन जेनरसिटी आएको छ, हाम्रो गतिशीलता आएको छ, यसमा हामीले क्षमता प्रदर्शन गरेका छौँ हरेक क्षेत्रबाट। अनिखेरि यो गतिशीलताको रूपमा अगाडि बढिरहेको छ र नयाँ नयाँ जेनेरेसनहरूलाई दिने जुन क्रम छ, यो नै हाम्रो जीवन्तता हो, हाम्रो नै जीवनको शैली हो यो। यसले गर्दाखेरि रोहिणी दाईले अथवा प्रकाशजीले, अरू साथीहरूले, पदमजीले आदिहरूले भनेको कुरो र खगेन्द्रजीले जुन प्रकारले नयाँ नयाँ कुरा भन्नुभएको छ, त्यो कुरा म दोहोऱ्याउँदिनँ। र सबैको कुरालाई सम्मान गर्न चाहँदै, एउटा कुरा कस्तो भने हामीले धेरै कुरो गरिसक्यौँ, विभिन्न विधामा हामीले चाहिँ हात हालेका छौँ, दिएका छौँ।
र 4 साल 5 साल 6 साल 7 साल 8 सालका दिनहरूमा हाम्रो जुन अन्तर्राष्ट्रिय यसको नाम थियो त्यसलाई अन्तर्राष्ट्रिय क्यारेक्टर रूपमा दिनलाई संस्थालाई हामीले प्रयास गर्यौँ सबैको सहयोगमा त्यो कुरो गरेर आयो। त्यसै गरी हामीले पछि मेची गण्डकी गर्दै गर्दै पुरस्कारको सुरु पनि गऱ्यौँ। त्यसै गर्दै गर्दै यो कुरो अहिले यस अवस्थामा आएको छ। असाध्य उर्वर किसिमले असाध्य क्षमताको किसिमले र सेक्रिफाइसिङ बलिदानी किसिमले र अठोट सेवाको भावले हरेक किसिमले सृजनशीलतालाई हामीले ध्यान दिएका छौँ र कुनै पनि भाषाको जातिको उत्थान पहिचान अन्तर्राष्ट्रिय त्यसको सम्पूर्ण महत्त्व नै सृजनशीलताबाट कलाकारिताबाट प्रतिभाहरूको प्रदर्शनबाट आउँछ। यो कुरो अनुशासन गर्दै रहेको छ र आफ्नो उद्देश्य यसरी पुरा गर्दै आएको छ र म धेरै कुरो भन्दिनँ र मुख्य कुरो यसमा अरू कुरा थप्नुपर्ने कुरा के रहेछ भने म अब हाम्रो केन्द्रीय भवन पनि बन्दैछ, छिट्टै बनोस् र यसमा हामीले श्यामजी जति राम्रो कुरा पनि गर्नुभयो अरू साथीहरूले दाइहरूले भने जस्तो र त्यसरी फेलोसिप दिँदाखेरि हामीले अनुवादको क्षेत्रमा हामीले हाम्रो कार्यक्रमहरू नेपाली भाषा साहित्यको अनुवादको क्षेत्र हामीले बारम्बार भनिँदै आएका छौँ, महसुस गर्दै आएका छौँ, ठोस कुरो गर्न सकिरहेका छैनौँ र त्यसरी फेलोसिप दिँदा अथवा यो हाम्रो कार्यक्रमको अगाडि पुरस्कारको कुराहरू अगाडि बढाउँदा अनुवादको क्षेत्रमा पनि हामीले पुरस्कार अगाडि बढाउनुपर्छ कि पुरस्कार दिनुपर्ने हुन्छ कि फेलोसिप दिँदा उहाँहरूलाई कुनै किताब दिएर र 6 महिना 8 महिना 3 महिनामा तपाईँले यो कुरो यसको फेलोसिप के अरे यो अनुवाद पनि गर्नुहोस् भन्ने प्रकारले अनुवादको क्षेत्रमा हामी नगइकन हामी नोबेल प्राइजमा जान सक्दैनौँ। जबकि नोबेल पुरस्कारमा जान सक्ने नेपाली प्रतिभाहरू आइसकेका छन्। उहाँहरूको यसको त्यहाँ लबिङ पुगेको छैन, हाम्रो अनुवादको शैली पुगेको छैन। त्यस कारण यस क्षेत्रमा पनि हामीले विशेष सहयोग गर्नुपर्छ कि भन्ने कुरो गर्न चाहन्छु। अध्यक्ष महोदय, रोहिन दाई, प्रकाशजी, पदमजी, पुलुजी सबै साथीहरूलाई यो कुरो भन्न चाहन्छु र यस्तै कुराहरूमा तपाईँले मलाई मौका दिनुभयो र मेरो अहिले सबै साथीहरूको आफ्नो एउटा हैसियत छ, सम्मान छ, त्यो तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु र म आफूलाई के आत्मविश्वास र आत्मसम्मानमा राख्न चाहन्छु भने अन्यशास्त्रमा अथवा सङ्घ संस्थामा काम गर्न कुनै हैसियतै चाहिँदैन। आफ्नो सदिच्छा, आफ्नो सद्भाव, आफ्नो चाहिँ शुभेच्छाको जुन कुराहरू छ यही नै एउटा हाम्रो जुन पृष्ठभूमि छ यही नै हाम्रो हैसियत हो। त्यस कारण हैसियत खोज्दै हामीले हिँडिरहनु पनि पर्दैन, नजाउँ पनि त्यसरी। मलाई पनि नो, हाम्रो आफ्नो सब शुभेच्छाले स्वाभिमानले आफ्नो एउटा दत्तचित्तपनले हामीले यसमा जसरी हुन्छ सहभागिता गरौँ, सहयोग पुर्याउँ भन्ने कुराको आह्वान पनि गर्दै म गर्न चाहन्छु र बधाई छ र स्रष्टाहरूलाई, बधाई छ आयोजकहरूलाई, बधाई छ प्रायोजकहरूलाई र मेरो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। हार्दिक आभार आदरणीय मोहन सर, हजुरको एकदमै म प्रतिको प्रेमको लागि। म अगाडि देखिएको मात्रै हो, हाम्रो ठुलो टिम छ, केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ, ट्रस्टीका कार्य समितिका साथीहरू हुनुहुन्छ, सबैजनाको प्रेरणा ऊर्जाले गर्दा मलाई यो काम गर्ने जिम्मेवारी आएको छ। त्यसको लागि म सदैव गौरवान्वित छु र म आफ्नो कार्यकालमा जति सक्छु राम्रो गरौँ भन्नेमा प्रयासरत रहेछु। यहाँको ऊर्जाले मलाई सदैव त्यसमा अगाडि बढ्न साथ दिइरहनेछ। हार्दिक आभार व्यक्त गर्दछु। मैले अघि छुटाएको एउटा कुरा के थियो भने अघि डाक्टर कार्कीले पनि भनिसक्नुभयो, प्रवासमा नेपाली भाषा साहित्यको विकासको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आजभन्दा 31 वर्ष अगाडि स्थापना भएर आज यो रूप पाइसकेको छ। तर विभिन्न कारणले गर्दा प्रवासमा बसेर किताब लेख्ने स्रष्टाहरूले लेख्ने क्रममा हुनुहुन्छ, तर पुस्तकका रूपमा किताबहरू नआइपुगेको, पाण्डुलिपिमै सीमित भएका अवस्थाहरू छन् र केन्द्रीय कार्य समितिले च्याप्टर मार्फत र बोर्ड अफ ट्रस्टी हामीले पनि सबैले च्याप्टर मार्फत नेपाल बाहिर किताब लेख्ने स्रष्टाहरूलाई बढी ऊर्जा दिनुपर्ने, इन्करेज गर्नुपर्ने, उहाँहरूलाई चाहिँ बढी प्रोत्साहित गर्नुपर्ने खाँचो छ। किनभने हामीले नेपाली भाषा साहित्यको विकास प्रवासमा होस् र नयाँ सन्ततिहरूले पनि नेपाली भाषा साहित्यलाई सिक्दै जाउन्, हाम्रो पुस्ताबाट नयाँ पुस्तामा यो स्थानान्तरण होस् भनेर यो प्रयास 31 वर्ष अगाडि 3 दशक अगाडि सुरु भएको थियो। र अघि रोहिणी सरले भनिसक्नुभयो, हाम्रा छोराछोरीले भाषा पाठशालामा पढ्दाखेरि जुन किसिमले भाषा सिक्छन् त्यो भाषा सिक्ने क्रममा
उत्कृष्टता हासिल गर्ने भाषा पाठशालाहरूलाई पनि पुरस्कार दिने व्यवस्था गर्नुपर्छ भन्ने प्रस्ताव गर्नुभयो सरले। मलाई सम्झना छ म संलग्न भएको यहाँको भाषा पाठशालामा उहाँले 1 महिनाको लागि पुरस्कारको सौजन्य गरिसक्नु भएको छ। हामी हरेक महिनामा उत्कृष्टता हासिल गर्ने बालबालिकालाई हरेक तहबाट छानेर पुरस्कृत गर्छौँ हरेक महिना, र वर्षको पनि पुरस्कृत गर्छौँ। र अहिले भाषा पाठशालाहरू पनि अगणित अवस्थामा नगनिएको अवस्थामा अमेरिकाभरि छन्, अरू राष्ट्रमा पनि छन्। ती भाषा र पाठशालाहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एउटा सूचीकरण गर्नुपर्ने आवश्यकता छ। सायद केन्द्रीय कार्य समितिले त्यो गरि पनि रहेको छ। हामी त्यहाँतिर अलिक बढी ध्यान दिएका छैनौँ। बोली निकायमा भएर पनि मैले यो आफ्नो क्षेत्रभन्दा बाहिर बोलेको छु कि थाहा छैन। यो आवश्यक कुरा हो, यस्तो प्लेटफर्ममा बोल्नुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले सन् 2016मै पाठ्यक्रम तयार गरिसकेको छ। एनआरएलले 2014तिरै पाठ्यक्रम सुरु गरिसकेको छ। एनआरएन र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पाठ्यक्रम समेतलाई आधार बनाएर अमेरिका नेपाल सहयोगी समाजले पाठ्य पुस्तकहरूको 4 तह तयार गरिसकेको छ र त्यो अमेरिकाका 13वटा स्टेटका भाषा पाठशालाहरूमा अहिले पढाइ भइरहेका छन्। ती पाठ्य पुस्तकहरू भइरहेका छन्। पूर्वमा न्यू ह्याम्पसायरदेखि पश्चिममा हवाईसम्म त्यो पुगेको छ। अस्ट्रेलिया जापानमा त्यो स्याम्पलको रूपमा गइरहेको छ। र यसरी मेरो मातृभाषा नेपाली नामबाट ती 4वटा श्रृङ्खलाहरू अहिले अध्ययन गरेर बालबालिकाहरूले निकै नै भाषा सिक्ने, बोल्ने, अभिव्यक्ति, लेख्ने, सुन्ने, सम्झने क्षमताको विकास गरेका छन्। यसलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। र खुसीको कुरा के छ भने ती पुस्तकहरूमा समेटिएका पाठहरू अधिकांश रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग सम्बद्ध व्यक्तित्वहरूको पाठहरू छ। किनभने हामी प्रवासमा बसेका छौँ, प्रवासमा बसेर लेख्छौँ, प्रवासमा पुस्तकहरू बनाउँछौँ, आफ्ना रचनाहरू लेख्छौँ र हामीलाई भाषा संस्कृतिको बारेमा जति थाहा छ त्यति मात्रै हाम्रा छोराछोरीलाई दिए पुग्छ भनेर हामीले प्रवासका लेखकहरूलाई त्यसमा समेटेका छौँ। संयोगले त्यो समितिमा भाषा पाठशालाको लागि पुस्तक बनाउने समितिमा म रहेको र पाठ्य पुस्तकको सम्पादन र लेखन गर्ने जिम्मेवारी मेरो परेको हुनाले मैले यो अवसरमा यो कुरा अभिव्यक्त गरेँ। र जस्तै जस्तै संसारबाट सुनिरहनु भएको छ, जहाँ जहाँ भाषा पाठशालाहरू छन् यहाँहरूलाई पुस्तक आवश्यक पर्यो भने ती पुस्तकहरू अमेरिकाबाट हामी उपलब्ध गराउन सक्नेछौँ। त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले तयार गरेको पाठ्यक्रमकै आधारमा तयार भएको पुस्तक हो। म यति जानकारी गराउन चाहन्छु। र प्रवासमा बसेर लेख्ने स्रष्टाहरूको अलिकति ऊर्जा र उहाँहरूको चाहिँ ताजगीको लागि हामीले अरू काम गर्नुपर्नेछ। मैले सुरुमा प्रस्तुत गरेको पुस्तकहरूको सूचीबाट पनि, सङ्ख्याबाट पनि यो कुरा थाहा भएको छ कि प्रवासबाट किताबहरू एकदमै कम सङ्ख्यामा छन्। यति भन्दै म अब मन्तव्यको लगभग अन्तिम अवस्थामा आएको छु। अब बधाई मन्तव्य ज्ञापन गर्दै आजको समारोहलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो अभिव्यक्ति दिनको लागि म केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यूलाई अनुरोध गर्छु। प्रकाशजी आफ्नो समयको 1 वर्षमा अनुशासनलाई एक धक्का अगाडि दिएर अगाडि आइरहनु भएको छ। उहाँको कार्यकालमा नेपालको डायस्पोरा डेस्क तयार भइसकेको छ। थुप्रै यो अनलाइन कार्यक्रम जहाँबाट हामी अहिले अभिव्यक्त भइरहेका छौँ, यो अनलाइन कार्यक्रमको 81औं श्रृङ्खलामा हामी छौँ। यस्ता धेरै कार्यक्रमहरू केन्द्रीय कार्य समितिको चाहिँ तत्परतामा र संलग्नतामा सञ्चालन भइरहेका छन्। म प्रकाशजीलाई अबको समय दिन्छु। प्रकाशजी। हजुर, सम्पूर्णमा नमस्कार। कार्यक्रम सञ्चालक बोर्ड अफ ट्रस्टी सचिव शिवजी तथा केन्द्रीय कार्य समितिका महासचिव सर्वज्ञ वाग्लेजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनुशासन सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2021 घोषणा कार्यक्रमको आज गरिमामय क्षणमा हामीहरू छौँ। अनुशासन बोर्ड अफ ट्रस्टी अध्यक्ष आदरणीय गीता खत्रीज्यू, त्यस्तै गरी अनुशासन पुरस्कार समिति अध्यक्ष प्राध्यापक डाक्टर गोपी उप्रेतीज्यू, त्यस्तै गरी बोर्ड अफ ट्रस्टीका प्रमुख सल्लाहकार डाक्टर श्याम कार्कीज्यू तथा सल्लाहकारज्यूहरू रोहिणी शर्माज्यू र प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सर, त्यस्तै गरी अनुशासन केन्द्रीय कार्य समितिको तर्फबाट यस कार्यक्रममा सहभागिता जनाउनुभएका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू र पदाधिकारी तथा सम्पूर्ण सदस्य साथीहरू, त्यस्तै गरी च्याप्टर अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू र नेपाली भाषा साहित्यलाई माया गर्नुहुने र अनुशासनलाई नजिकबाट निहाल्नुहुने संसारका
सम्पूर्ण सर्जकज्यूहरू, विशेष त आजको कार्यक्रमको बारेमा सुरुबाट विशेष गरी कार्यक्रम सञ्चालन गर्ने क्रममा शिवजीले नै धेरै कुराहरू प्रश्न पार्नुभयो र पूर्व केन्द्रीय अध्यक्षको तर्फबाट, प्रायोजकको तर्फबाट, ट्रस्टीको तर्फबाट र समितिको तर्फबाट यस कार्यक्रमको सुरुवात हामीहरूले पुरस्कार छनौट प्रक्रियाको सुरुवातका चरणदेखि लिएर अहिलेसम्मको चरणमा के कसरी आइपुग्यो भन्ने कुराहरू प्रष्ट रूपमा आइसकेको छ। त्यसकारणले गर्दा त्यस प्रक्रियाको बारेमा मैले धेरै कुराहरू उल्लेख गर्न आवश्यक ठानिन र अलिकति समय पनि लामो गइसकेकोले गर्दा थोरै छोट्याउन चाहेँ मैले। र अनेसासाले सन् 2003 देखि सर्वोत्कृष्ट पुस्तक पुरस्कार प्रदान गर्दै आइरहेको इतिहास भेटिन्छ र हरेक 2-2 वर्षमा विभिन्न विधामा चाहिँ अनेसासाले पुरस्कार प्रदान गर्दै आइरहेको छ, जुन अहिले हामीहरूले 2021 को आज औपचारिक घोषणा भइसकेको छ। कुनै पनि एउटा संस्थाले साहित्यिक गतिविधि गर्नु, प्रकाशनका कामहरू गर्नु अथवा चाहिँ सर्जकहरूलाई एउटा चाहिँ गतिविधिमा सामेल गराइराख्नुको अतिरिक्त संसारभर छरिएर आफ्ना साहित्य सिर्जना गर्ने स्रष्टाहरूलाई पुरस्कार प्रदान गर्नु अथवा चाहिँ सम्मान स्वरूप यो किसिमका कार्यक्रम गर्नु भनेको कुनै पनि साहित्यिक संस्थाको एउटा धर्म पनि हो र जुन कुरा अनेसासाले विगतका धेरै वर्ष अगाडिदेखि त्यसलाई सकेसम्म राम्रो हुने गरी इमान्दारितापूर्वक र स्रष्टाहरूलाई न्याय हुने गरी चाहिँ हामीहरूले गरिरहेका छौँ। त्यसमा 100% नहुन पनि सक्छ। त्यसका लागि हरेक पटकलाई अनुभव ठानेर आगामी दिनमा हामीहरूले सुधार गर्दै अगाडि बढिरहेका छौँ र यस पटकको पुरस्कार घोषणाका लागि विशेष गरी पुरस्कार समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले अहोरात्र खटेर पुस्तक सङ्कलनका कामदेखि लिएर अहिलेको यो अवस्थासम्म ल्याउनका लागि प्राध्यापक डाक्टर गोपी सरको नेतृत्वमा रहेको पुरस्कार समितिले जुन काम गरेको छ यसका लागि पुरस्कार समितिका सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बोर्ड अफ ट्रस्टी परिवारलाई पनि गीता खत्री दिदीको नेतृत्वमा रहेको बोर्ड अफ ट्रस्टी सम्पूर्ण परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल च्याप्टरको रूपमा पुरस्कार अनेसासाले वितरण गर्ने जुन कुनै पुरस्कारमा पनि नेपाल च्याप्टरको अत्यन्त ठुलो भूमिका र महत्त्व रहिआएको छ, जसका लागि सन्ध्या पहाडीको नेतृत्वमा रहेको अनेसासा नेपाल च्याप्टरले गरेको भूमिका पनि सराहनीय छ, यहाँ मैले सम्झन चाहन्छु। केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरूले पुस्तक सङ्कलनका लागि विभिन्न च्याप्टरका साथीहरूलाई अनुरोध गर्नेदेखि लिएर सूचना प्रवाहदेखि लिएर हरेक कुरामा चाहिँ केन्द्रीय कार्य समितिका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसका लागि केन्द्रीय कार्य समितिका सम्पूर्ण परिवार, मेरो कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस छनौट प्रक्रियामा, निर्णायक प्रक्रियामा अन्तिम तहसम्म ल्याइपुर्याउनु हुने छनौट समितिका निर्णायक मण्डलका सम्पूर्ण अग्रजहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पुस्तक उपलब्ध गराएर जो पुरस्कृत हुनुभयो उहाँहरूको पुस्तकका नाम मात्रै, स्रष्टा र पुस्तकका नाम मात्रै हामीहरूले सुन्यौँ, तर हामीहरूसँग 100 भन्दा बढी पुस्तकहरू प्राप्त भएको कुरा जानकारी गराइसक्नु भएको छ। जसले उपलब्ध गराउनु भयो पुस्तक उपलब्ध गराएर हाम्रो यो स्रष्टाहरूलाई सम्मान गर्ने अभियानमा सामेल हुनुभएकोमा सम्पूर्ण स्रष्टाजीवहरूलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी प्रायोजकहरू बिना हामीहरूको अनेसासाले वितरण गर्ने विगतदेखि नै जुन कुनै पुरस्कार पनि सम्भव हुने थिएन। यो कार्यक्रमलाई स्रष्टाहरूलाई सम्मान गर्ने हामीहरूको यो अभियानलाई सफल पार्नका लागि प्रायोजकज्यूहरूले जति पनि ठुलो हृदयका साथ सहयोग गर्नुभएको छ। यहाँ केही प्रायोजकहरू उपस्थित पनि हुनुहुन्छ, धेरैजना उपस्थित पनि हुनुहुन्न। यहाँहरूलाई उपस्थित र अनुपस्थितिका बिचमा पनि यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा मैले सम्झन चाहन्छु र सम्मान भाव व्यक्त गर्न चाहन्छु। र अन्तमा आजको कार्यक्रमलाई अत्यन्त कुशलतापूर्वक सुरुवातमा केन्द्रीय कार्य समितिका महासचिव सर्वेज्ञ वाग्लेज्यू र अहिले निरन्तर रूपमा एकदमै गहन रूपमा अगाडि बढाउनु भएकोमा ट्रस्टीका सचिव आदरणीय शिव लामछानेज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मैले केही कुराहरू छुटाएको भएदेखि यसपछि बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यूले बोल्दै हुनुहुन्छ, उहाँले थप कुरा समेट्नु हुनेछ भन्ने लागेको छ। र अन्तमा अघि शिवजीले पनि थोरै जोड्नु भएको थियो, हामीहरूले डायस्पोरामा रहेको स्रष्टाहरूलाई अझ ऊर्जा प्रदान गर्ने गरी यो कार्य समितिले पनि केही सुरु गर्यो र आगामी दिनमा पनि अलिकति डायस्पोरिक स्रष्टाहरूलाई सम्मान गर्नका लागि केही पुरस्कारहरू अथवा केही सम्मानका कुराहरू ल्याउने कुरालाई हामीले हृदयमा राखेर अगाडि बढिरहेका छौँ। त्यही अनुसार विगतका कुरा निरन्तरता दिँदै
डायस्पोरिक स्रष्टाहरूलाई सम्मानको लागि थप योजनाहरू ल्याउने सन्दर्भ पनि मैले यहाँ उल्लेख गर्न चाहन्छु र केन्द्रीय कार्य समितिले गरेका कामका सन्दर्भमा थप गर्न लागेका र गरिरहेका कामका सन्दर्भमा अरू कुनै एउटा केन्द्रको कार्यक्रममा हामीहरूले बेग्लै रूपमा छलफल गर्न सक्छौँ। आजको यस कार्यक्रममा मैले त्यसबारेमा पनि धेरै कुरा उल्लेख गर्न आवश्यक ठानिनँ र अन्तमा पुनः एकपटक अनेसासा सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2021बाट सम्मानित हुनुहुने पुरस्कृत हुनुहुने सम्पूर्ण स्रष्टा र कृति र त्यस कृतिका स्रष्टाजीहरूलाई हार्दिक बधाई तथा यहाँहरूको साहित्यिक यात्राको उत्तरोत्तर सफलताको र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अनेसासा केन्द्रीय कार्य समितिको तर्फबाट। हस्, यति भन्दै मैले मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू। यहाँले भन्नुभयो जस्तै प्रवासका स्रष्टाहरूलाई ऊर्जा दिनको लागि र प्रोत्साहन गर्नका लागि 2वटा पुरस्कारहरू प्रष्ट रूपमा प्रवासबाट वितरण हुने गरी व्यवस्था भएका छन्। एउटा पुरस्कार होमराज सुवेदी डायस्पोरा बाङ्मय पुरस्कार, त्यसका सौजन्यकर्ता रोहिणी शर्मा सर हुनुहुन्छ, यही हुन्छ हाम्रो साथमा। र अर्को पुरस्कार अनेसास दिल लीला बस्नेत सर्वोत्कृष्ट डायस्पोरा पुस्तक पुरस्कार, त्यसका सौजन्यकर्ता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष ट्रस्टी र पुरस्कार समितिका अहिलेका सदस्य डाक्टर कुमार बस्नेत जापानबाट हुनुहुन्छ। मैले अघि प्रसङ्गवश उहाँको नाम छुट्याएँ, त्यसको लागि म क्षमा चाहँदै डाक्टर साहबप्रति पनि डाक्टर कुमार बस्नेतज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र यो क्षणमा उहाँ उपस्थित त हुनुहुन्न यहाँ हाम्रो साथमा, तर उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो पुरस्कारको रकम कसरी आउँछ भन्ने कुरामा हामीले स्रष्टाको प्रसङ्गमा र पुरस्कारको सौजन्यकर्ताको प्रसङ्गमा कुरा गऱ्यौँ, तर डिटेल के हो थोरै यसको संक्षेपमा बताइदिनु हुनको लागि बोर्ड अफ ट्रस्टीका कोषाध्यक्ष राम लामा अविनाशीज्यूलाई म अनुरोध गर्दछु र साथमा यहाँले पुरस्कृतहरूलाई बधाई त अवश्य पनि ज्ञापन गर्नुहुनेछ। रामजी। धन्यवाद महासचिवज्यू। यस गरिमामय सभाका अध्यक्ष गीता खत्रीज्यू, पुरस्कार समितिका अध्यक्ष गोपी उप्रेतीज्यू, केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू र सबै बिओटीका सबै पदाधिकारीहरू र सल्लाहकारज्यूहरू, केन्द्रका पनि सबै पदाधिकारीज्यूहरू तथा सल्लाहकारज्यूहरू र आज यस कार्यक्रममा सहभागी सबै साहित्यिक यस संस्थामा आबद्ध कुनै न कुनै ओहदामा बसेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई संसारबाट हेरिरहनुभएका समस्त साहित्य प्रेमी मनहरूमा मैले नमस्कार गर्न चाहे। नमस्कार। अब यो आजको यस गरिमामय कार्यक्रम यो एकदमै महत्त्वपूर्ण कार्यक्रम र विशेष कार्यक्रम हो यो अनेसासाको। यस कार्यक्रममा पुरस्कृत हुनुभएका सबै पुरस्कृत स्रष्टाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। पुरस्कार त पाउनुभयो, पुरस्कार पाउनलाई सहयोग गर्ने दाताहरू उहाँहरूलाई विशेष धन्यवाद। र यो सबै परिपञ्च मिलाउनलाई खटिएका पुरस्कार समिति र पुरस्कार समितिले खटाउनु भएको जज कमिटीहरू सबैजना त्यत्तिकै प्रशंसनीय काम गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी त्यति नै गहिरो रूपले पुरा गर्नुभएको छ, जसको फलस्वरूप आज यति राम्रो रिजल्ट निस्केको छ। सबै पुरस्कार पाउने पनि व्यक्तिले पाउनु भएको जस्तो मलाई लाग्छ र सबैलाई पनि लाग्न सक्छ। र यो पुरस्कार त आयो, कतिपय पुरस्कार दाताहरू हुनुहुन्छ, पुरस्कार दाताहरूको थ्रु आउँछ र एउटा पुरस्कार त 2100 को पुरस्कार चाहिँ हामी अनेसासा बोर्ड अफ बिओटीमा बोर्ड अफ ट्रस्टीमा का सदस्यहरू करिब 119 जना सदस्यहरू छौँ अहिले। उहाँहरूबाट सङ्कलित फीबाट त्यो रकमबाट जम्मा भएको रकम ब्याङ्कमा जम्मा भएर बसेको छ। त्यसबाट आउने ब्याजबाट हामीले त्यो एउटा पुरस्कार दिने गरेका छौँ र बाँकी पुरस्कारहरू सौजन्यबाट भइरहेको छ। सबै पुरस्कार मनकारी दाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट भइरहेको छ र अब जो सहयोग गर्नुभएको छ उहाँहरूले
बिओटीको खातामा पैसा उहाँले जम्मा गर्नुहुनेछ र जसले यी पुरस्कार पाउनु भएको छ पुरस्कार पठाउनु अगाडि उहाँसँग कुन माध्यमबाट उहाँहरूलाई लिन सजिलो हुन्छ त्यो हामी सल्लाह गरेर सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित स्रष्टाहरूलाई पुरस्कृतहरूलाई हामीले पुरस्कार पठाउने व्यवस्था गर्नेछौँ र यो आजको यस सफल कार्यक्रमका आयोजक र प्रस्तुता हाम्रा सर्वज्ञ वाग्लाज्यू लगायत सचिवज्यू शिव लामिछानेजी सबैलाई धन्यवाद व्यक्त गर्दै म 2 शब्द मेरो यहाँ टिङ्गाछु। धन्यवाद। शिवजी म्युटमा हुनुहुन्छ है तपाईँ? शिवजी म्युटमा। शिव सर तपाईँ म्युटमा हुनुहुन्छ? मेरो कोठा मात्रै घन्किरह किन भनेको त म्युटमा रहेछु। धेरै धेरै आभार रामजी यहाँलाई। म अब जाँदै यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अनलाइन संवादको यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा महासचिव सर्वज्ञ वाग्लेज्यू र तपाईँको टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो पुस्तक सङ्कलन गर्ने क्रममा नेपालबाट सहयोग गर्नुभएका च्याप्टर अध्यक्ष सन्ध्या पहाडीज्यू र यहाँको टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। पुरस्कारको लागि पुस्तक दर्ता गराउनुहुने सबै स्रष्टाहरू तपाईँहरूको बिचबाट निर्णायक समितिले उत्कृष्ट पुस्तक भनेर छाने पनि सबैको सृजना सुन्दर छ। यहाँको अविरल सृजना यात्रा कायम रहोस्। यहाँलाई शुभकामना व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु। र मैले जानी नजानी यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै गल्ती गरेको रहेछु भने जानेर त भन्दिनँ, नजानिकन गल्ती गरेको रहेछु भने म यहाँहरू सबैप्रति क्षमा याचना गर्दछु र मैले जे गरेँ राम्रो होस् भनेर गर्न चाहेको छु। तोदिए वस्तु गोविन्द तोब्बे समर्पित भन्छौँ हामी। यति भन्दै अब यो कार्यक्रममा आजको यो समारोहमा विजयीहरूलाई पुरस्कार प्राप्तकर्ताहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो मन्तव्य सहित यो समारोहको औपचारिक समापन गरिदिनु हुन म बोर्ड अफ ट्रस्टीका अध्यक्ष आदरणीय गीता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस पछाडिको भाग म सर्वज्ञज्यूलाई नै समर्पण गर्दछु। तपाईँको नियमित तरिकाबाट यसलाई क्लोज गरिदिनु होला। नमस्कार। मेरो आवाज सुनिन्छ? आवाज नसुनेर आवाज सुनिन्छ? प्रश्न छ? एकदम ठिक छ। नमस्कार सम्पूर्ण साहित्य प्रेमीहरूमा। आज यस गरिमामय कार्यक्रममा पाल्नुहुने केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरेर आज यस पुरस्कार समितिका अध्यक्ष डाक्टर गोपी उप्रेतीज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी बिओटीका सम्पूर्ण टिमहरू, त्यसै गरी बिओटीका सल्लाहकारज्यूहरू, त्यसै गरी केन्द्रीय कमिटीका सल्लाहकारज्यूहरू, सर्वप्रथम त अहिलेसम्म यहाँहरूले धैर्य धारण गरेर हाम्रा सबै कुरा सुन्नु भएकोमा म हार्दिक नमन गर्न चाहे सम्पूर्ण साहित्य प्रेमीहरूमा। र विशेष गरेर यस कार्यक्रममा यो पुरस्कार दाताहरू पनि आज सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि मैले नमन गर्न चाहे। यो संस्था बचेकै मलाई लाग्छ पुरस्कार दाताहरूको कारणले हो जस्तो लाग्छ र उहाँहरूलाई हामीले जहिले पनि मान सम्मान दिनुपर्छ जस्तो लाग्छ र हामीले दिएका पनि छौँ जस्तो लाग्छ। यहाँहरू सम्पूर्णमा मैले न्यानो अभिवादन टक्राएँ र आज जुन यस पुरस्कार जित्नु भएको छ उहाँहरूले हामीलाई यो किताब पठाएर जति पनि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो पुरस्कार मात्रै फेरि दिएर भएन नि, यो पुरस्कार पाउनेहरूको किताब पनि पाउनु पर्यो नि। हो, पुरस्कार जसले पहिला पुरस्कार हामीलाई दिनुभयो उहाँहरूलाई पनि नमन गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। म एक एक गरी नाम त पढिरहन्न किनभने पूर्ववक्ताहरूले पढिसक्नु भएको छ र सर्वोत्कृष्ट पुरस्कार पाउनेदेखि लिएर सबै पुरस्कार जित्नु हुनेलाई यो पुरस्कारले भोलि गएर बधाईमा हामीले दिएको बधाईले धाईको काम गरोस्। उहाँहरूलाई अझै उहाँहरूको निरन्तर साहित्यमा लगानी गर्नलाई प्रोत्साहन दियोस् भन्ने पनि हामी चाहन्छौँ।
यसको चाहना हामी सबैको त्यही हो जस्तो लाग्छ। र आज अत्यन्त यो गरिमामय यो सभामा यति खुसी छु। अघि पूर्व वक्ताहरूले भनिसक्नुभयो 250 को पुरस्कार हामीले 2021 बनायौं। यो हामी सम्पूर्णको लगानी छ। यहाँ हामी विदेशमा बसेर पनि हामीले निरन्तर जुन काम गरिरहेका छौं, पहिला पहिला म विदेशमा बसेर नरोएको दिन हुन्थेन, तर अहिले म रुन्न, किनभने हामी विदेशमा बसेर पनि हाम्रो अलिकता भएको पसिना, हाम्रो मेहनत हामीले साहित्यलाई लगानी गरेका छौं। हामीले साहित्यलाई मौलाउने, हामीले भाषालाई जोगाउने काम गरेका छौं र अब हामी हृदय खोलेर भन्न सक्छौं हामी जहाँ बसे पनि नेपालको माटोलाई माया गरिरहेका छौं। एकदम खुसी छु म। सर्वप्रथम त म डाक्टर गोपी उप्रेतीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्त सक्रियताका साथ जुन आफ्नो एउटा अमूल्य समय दिनुभयो, उहाँहरूलाई म आभार प्रकट गर्न चाहे। त्यस्तै गरेर आज यस हामीले जुन काम दिएका थियौं, हामीले तपाईहरुलाई थाहा होला, हामीले जजहरूको नाम अहिले पनि हामी यहाँ दिदैनौं। जजहरूको यो हाम्रो नियम छ र जजहरूलाई पनि जो जहाँबाट यो कार्यक्रम सुनिरहनु भएको छ, म गीता खत्रीको व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमहरूको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहे। यहाँहरूले दिन रात नभनिकन अघि नै पूर्व वक्ताले भनिसक्नुभयो, कोरोनाको कारणले गर्दाखेरि हामीले त्यति छोटो समय दिएका थियौं। त्यो समयमा पनि तपाईहरुले जुन हामीलाई हाम्रो अनुशासनलाई तपाईहरुले योगदान दिनु भएको छ, अनुशासन यहाँहरू सम्पूर्ण जजहरूको भएको छ र पूर्व मैले त्यो जब जजहरूको चाहिँ नि मैले त्यो मूल्याङ्कन हेरे, यति राम्रो यति सफा काम आयो होला। जजहरूले पनि आफ्नो एक बुदामा गएर त्यसरी काम गर्नुभयो। जजहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। र अघि पूर्व वक्ताले अलिकति भनेको कुरा पनि म टिप्पणी गरेको थिएँ। अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो हामीले बच्चाहरूलाई पनि यसरी पुरस्कार दिनुभएको छ। आज म यही मञ्चबाट भन्न चाहन्छु, जुन एउटा महिला कमिटीले नवरत्नको पुरस्कार स्थापना गरेको थियो, त्यसलाई बच्चाहरूलाई पनि त्यहाँ पुरस्कार चाहिँ नि हामीले दिएका छौं है अमेरिकाबाट। तर अहिले यो बच्चाहरूको चाहिँ अलि ढिला सुस्ती भइरहेछ, निस्केको छैन र तपाईहरु केन्द्रले त्यसलाई ध्यान आकर्षण गर्नु होला। र 9 जना अहिले प्रायोजक पनि कमी छ है, त्यहाँ 4 जना जतिले बच्चालाई पुगेको छ। त्यो मैले पहिलो दिन पनि बोल्दाखेरि रोहिणी दाइ र अर्को मैले नाम बिर्सेँ, सरिता हो क्यारे, उहाँहरूले 2टा प्रायोजक गर्नु भएको छ। प्रायोजक गरिदिनु होला। 250 मात्र छ। त्यो भनेको हामीले सेकेन्ड जेनेरेसनलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई ध्यान दिए त्यो गरेको हो जस्तो लाग्छ। र अर्को कुरा मैले पहिला पनि मलाई लागेको हो, सायद हामीले यसलाई चेन्ज पनि गर्न सक्छौं होला। अब भनेको हाम्रो भाषा, हाम्रो हामी विश्वको माझ लानुपर्छ भन्ने म पनि एउटा त्यसमा पर्ने व्यक्ति हो। र हामीले समीक्षाको पनि एउटा पुरस्कार थाप्नु पर्छ जस्तो लाग्छ। र अघि पूर्व वक्ताले भनिसक्नुभयो हाम्रो साथीभाइहरूले, मलाई सबै कुरा चित्त बुझे पनि म यही मञ्चबाट अझै किनभने भन्न चाहन्छु, किन मिटिङमा हामी सबै सल्लाहकार हुँदैनौँ, हामी सबैजना मिटिङमा हुँदैनौँ। हामीले यो डायस्पोराबाट चाहिँ नि जुन प्रवासको नेपालीहरूलाई प्रमोट गर्न चाहिँ नि हामीले खोलिएको हो, यो अब आउने दिनमा किनभने प्रवासबाट एकदम न्यूनतम भइरहेछ, त्यसलाई कसरी अगाडि लाने हो। म सबै सल्लाहकारज्यूहरू सबैले चाहिँ नि त्यो आफ्ना चाहिँ नि भ्यूहरू आगामी दिनमा हामीलाई सल्लाह दिनु होला। हामी तपाईहरुको सल्लाह मनन गरेर अगाडि बढ्छौं जस्तो लाग्छ मलाई। र हामी सबैको यसमा सबैको लगानी छ र यसमा यो एउटा अध्यक्ष मात्र हैन, सबै टिमहरूको लगानी छ। सबै टिमहरूले, यो त भोलिन्टियर संस्था हो, तर मनदेखि हामीले जुन गरेका छौं, विशुद्ध मनले गरेको काम जहिले पनि सफल हुन्छ भन्ने मलाई लाग्छ। र म गर्व छु आज यो पुरस्कार चाहिँ हामीले यस्तो क्लियर गरेको छ नि, त्यसमा कसैले भन्ने बाटो नै राखेका छैनन् जस्तो लागेको छ मलाई।
अनि अब अर्को कुरा, अब म दाताहरूको चाहिँ एउटा जस्तो हामीले एउटा नियम हाम्रो खेसरा बनाएका थियौँ, हामीले दाताहरूलाई सम्मान गर्नको लागि जब हामीले त्यो प्रमुख अतिथिले त्यो पैसाको चाहिँ नि रकम प्रमुख अतिथिले दिँदैन, यो हामीले हाम्रै पालादेखि यो एउटा लागू गरेको हो। जो दाता छ त्यो दाता त्यहाँ जान्छ भने उसले कसैले श्रीमतीको नाममा राखेको हुन्छ, कसैले नाममा राखेको हुन्छ, कसैले बाउको नाममा राखेको हुन्छ, दाताको हातबाट दिन्छ। हेर्नु त, हामीले यस्ता सूक्ष्म सूक्ष्म कुरालाई पनि हामीले केलाएर गरेका छौँ र तपाईँहरू सबै खुसी हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यति गर्दा गर्दै पनि हामी कतै कतै हामी चुकेको छौँ, कतै केही भएको छौँ भने त्यो सबै गीता खत्रीको थाप्लामा राख्दै हुन्छ। म खुसी छु, किनभने मलाई विश्वास छ जसले काम गर्छ उसले गल्ती गर्छ, जसले कामै गर्दैन उसले गल्ती पनि गर्दैन भन्ने त्यो विश्वास छ गीता खत्रीलाई। यो गीता खत्रीलाई विश्वास, यो गीता खत्रीको विश्वासमा जुन मैले टिम पाएको छु, म नतमस्त छु। म हरेक पटक मैले भन्ने गर्छु, यो पटक त केन्द्रीय टिम पनि त्यस्तै चाहिँ नि सार्प छ र उनीहरूले एकदम धेरै काम गरेको छ, बिओटीलाई त्यतिकै गरेको छ र हामी सर्वप्रथम हामी एक ढिक्का भएर काम गरेको छ। एक ढिक्काको मतलब त्यो ढिक्का कसैले फुटाउन सक्दैन। सधैँभरि हामीले अझै आउने दिनहरूमा पनि यसै गरी एक ढिक्का गरेर काम गर्न पाइयोस् भन्ने मेरो चाहना छ। र फेरि पनि म आज पुरस्कृत हुने सम्पूर्णलाई बधाई दिँदै यहाँहरू सम्पूर्णलाई यति बेलासम्म आज यो गरिमामय चाहिँ नि प्रोग्राममा बस्नु भएकोमा म हृदयदेखि आभार प्रकट गर्दै म यस सभालाई विसर्जन पनि गर्न चाहन्छु। धन्यवाद।